देशमा उद्यमशीलता, उद्योग धन्दा र व्यवसायमा एक किसिमको मन्दीको चाहिँ प्रकोप चाहिँ आइराखेको अवस्था चाहिँ छ। एकातिर उद्यमी व्यवसायीहरू नयाँ लगानी गर्नका निम्ति धेरै उत्साहित नभएको अवस्था छ भने अर्कोतर्फ सरकारले चाहिँ एउटा गम्भीर रिसोर्स ग्यापमा चाहिँ सरकार बस्नुपर्ने, चालु खर्च बढ्दै जाने र पुँजीगत खर्च चाहिँ नहुने, त्यसका कारणले चाहिँ ब्याङ्किङ सेक्टरमा लिक्विडिटीको समस्या चाहिँ बढ्दै गएको चाहिँ जुन अवस्था चाहिँ छ। अहिले तत्कालै हामी श्रीलङ्काको जस्तो कठिन अवस्थामा अथवा पाकिस्तानको जस्तो भन्नु अब केही साताको निम्ति मात्रै चाहिँ आफ्नो चाहिँ सेवा र वस्तुको चाहिँ आयातलाई धान्न सक्ने फरेन करेन्सी रिजर्भमा चाहिँ अहिले पाकिस्तान पुगेको हामी समाचार चाहिँ पढिराखेको चाहिँ छौँ। हाम्रो चाहिँ अवस्था श्रीलङ्काको जस्तो अथवा पाकिस्तानको जस्तो चाहिँ होइन। तर प्रकाशजी हामीले विचार गर्नुपर्ने कुरा के हो भने गलत नीतिहरूको चाहिँ अवलम्बन लगातार भइराख्यो। आर्थिक क्षेत्रमा गर्नुपर्ने नीतिगत सुधारहरूलाई हामीले लगातार व्यवस्था गरिराख्यौँ भनेदेखि चाहिँ त्यो अवस्थामा पुग्न सकिँदैन भन्ने चाहिँ होइन। संसारभरि अहिले चाहिँ गएका नेपाली चाहिँ श्रमिकहरूले चाहिँ पठाएको रेमिटेन्स जे जति उनीहरूले पठाउँछन् त्यो चाहिँ ब्याङ्किङ च्यानलबाट चाहिँ आओस् र चाहिँ त्यो चाहिँ प्रेडिक्टेबल होस् भन्ने परिस्थितिलाई सिर्जना गर्न सकिएन। अहिले कोभिड-19 पछाडि चाहिँ नेपालमा पनि टुरिज्मको सेक्टर चाहिँ बिस्तारै रिभाइभ हुँदै गइराखेको सङ्केत अहिले पछिल्ला डेटाबाट चाहिँ हामीहरू देखिराखेको चाहिँ छौँ। हामीले पर्यटन क्षेत्रको चाहिँ आय आर्जनलाई र प्रत्यक्ष वैदेशिक लगानीलाई, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई इन्करेज गर्ने ढङ्गको नीतिगत अग्रसरता हामीले लिएनौँ भनेदेखि चाहिँ विदेशी मुद्राको सञ्चितमा हामीलाई चाप पर्दै जाने चाहिँ हुन्छ। अर्थमन्त्रीले, प्रधानमन्त्रीले चाहिँ देशका उद्यमी व्यवसायीहरूलाई, ब्याङ्किङ सेक्टरका चाहिँ मानिसहरूलाई, योजनाविदहरूलाई चाहिँ राखेर चाहिँ देशको अर्थतन्त्रका चाहिँ अप्ठ्याराहरू चाहिँ के हुन् त्यसलाई फुकाउनका निम्ति चाहिँ पार्लियामेन्टमा भएका चाहिँ प्रमुख दलहरू, विपक्षी दलसँग पनि परामर्श गरेर चाहिँ ठुलो नीतिगत सुधारको चाहिँ एउटा अग्रसरता नलिने हो भनेदेखि चाहिँ अर्थतन्त्रमा अहिले देखिएको चुनौती चाहिँ झन्झन गम्भीर र जटिल बन्दै जाने खतरा चाहिँ म देख्छु। WTO को रेजिममा नजानु भनेको चाहिँ त विश्व व्यापारको एउटा संरचनाबाट नेपाल अलग हुनु जस्तो थियो। जब चाहिँ राजनीतिक अस्थिरता र माओवादी द्वन्द्व चाहिँ चर्किँदै गयो, आफ्नै देशमा चाहिँ बसेर गाउँमा चाहिँ बसेर चाहिँ केही रोजगारीका चाहिँ कामहरू गर्न सक्ने अवस्थाको चाहिँ सिर्जना चाहिँ भएन र विदेशतर्फ चाहिँ जाने परिस्थितिको चाहिँ निर्माण चाहिँ भयो। पूर्वाधारबाट चाहिँ हामी जोडिने प्रक्रिया, हिन्दुस्तानसँग चाहिँ जोडिने प्रक्रिया, एभिएसन इन्फ्रास्ट्रक्चरमा अहिले नेपालमा तीनवटा चाहिँ अब चाहिँ एयरपोर्टहरू, इन्टरनेसनल एयरपोर्टहरू चाहिँ बनिसकेको चाहिँ अवस्था, रोड नेटवर्कको सञ्जाल पनि चाहिँ विकसित हुँदै गरेको अवस्थाले चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ प्राइम लोकेसनमा चाहिँ राख्छ। राष्ट्र ब्याङ्कको स्वायत्ततालाई कम्प्रोमाइज नगरिकन चाहिँ राष्ट्र ब्याङ्क र चाहिँ अर्थ मन्त्रालयको बिचमा चाहिँ समन्वयको चाहिँ राम्रो चाहिँ एउटा भूमिका चाहिँ बन्नुपर्छ। नमस्कार, आर्थिक अभियान अन्तर्वार्तामा स्वागत छ। म प्रकाश जोशी। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ महेश आचार्य। उहाँ पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी अर्थतन्त्रका समग्र पक्षबारे छलफल गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद जोशीजी। अहिले मुलुकको अर्थतन्त्रको अवस्था जस्तो किसिमको छ, जसरी अर्थतन्त्र अगाडि बढिरहेछ, यसलाई यहाँले कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ? हेर्नु, देशको अर्थतन्त्रको बारेमा हामी सबै चाहिँ गम्भीर ढङ्गले अहिलेको परिस्थितिलाई निहालिराखेको अवस्थामा छौँ जस्तो लाग्छ मलाई। अर्थतन्त्र निकै चुनौतीपूर्ण अवस्थामा चाहिँ छ। सबैभन्दा ठुलो इमिनेन्ट भन्छन् नि अहिले तत्कालै आइराखेको सरकारले बिहोर्नु परेको चाहिँ चुनौती चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ एउटा गम्भीर रिसोर्स ग्याप जस्तो, रिसोर्सको डेफिसिट भइराखेको चाहिँ छ। सरकारसँग राजस्व परिचालनको चाहिँ जुन मात्रा हो त्यसले चाहिँ सरकारको तलब, भत्ता, प्रशासनिक खर्चलाई पनि धान्न नसक्ने अवस्था एकातिर चाहिँ छ।
चालु खर्च बढिराखेको चाहिँ अवस्था चाहिँ छ र चालु खर्चलाई धान्ने राजस्व परिचालन हुन सकिराखेको चाहिँ छैन र त्यसको कारण त्यसको पृष्ठभूमिमा चाहिँ हामी के देख्छौँ भने एक किसिमको चाहिँ आर्थिक चाहिँ गतिविधिमा आएको शिथिलताका कारणले राजस्व परिचालन हुन सकिराखेको चाहिँ छैन। हामीसँग एउटा बाह्य क्षेत्र भन्छन् नि हाम्रो चाहिँ निर्यात र आयातको बीचको ग्याप पनि चाहिँ व्यापार घाटाको चाहिँ मात्रा धेरै ठुलो भएको हुनाले र हाम्रो भुक्तान सन्तुलनमा पनि बितेका केही समयदेखि चाहिँ लगातार चाप पर्दै गएको कारणले हाम्रो विदेशी मुद्राको सञ्चितमा पनि एक किसिमको चाप चाहिँ परिराखेको चाहिँ छ। भनेपछि देशको आन्तरिक चाहिँ क्षेत्रतर्फ पनि र बाह्य क्षेत्रमा पनि अर्थतन्त्रको दुवैतर्फ एक किसिमको चाप चाहिँ छ। देशमा उद्यमशीलता, उद्योग धन्दा र व्यवसायमा एक किसिमको मन्दीको चाहिँ प्रकोप चाहिँ आइराखेको अवस्था चाहिँ छ। एकातिर उद्यमी व्यवसायीहरू नयाँ लगानी गर्नका निम्ति धेरै उत्साहित नभएको अवस्था छ भने अर्कोतर्फ सरकारले चाहिँ एउटा गम्भीर रिसोर्स ग्यापमा चाहिँ सरकार बस्नुपर्ने, चालु खर्च बढ्दै जाने र पुँजीगत खर्च चाहिँ नहुने, त्यसका कारणले चाहिँ ब्याङ्किङ सेक्टरमा लिक्विडिटीको समस्या चाहिँ बढ्दै गएको चाहिँ जुन अवस्था चाहिँ छ, यसले गर्दा उद्यमी व्यवसायीमा एक किसिमको नैराश्य, उपभोक्ताको रूपमा चाहिँ आम जनताले चाहिँ महँगीको चाहिँ गम्भीर दबाब चाहिँ बिहोर्नु परिरहेको अर्थतन्त्रमा अहिले जे जस्तो किसिमको समस्याहरू देखिएको छ नि, यो जो 2 वर्षसम्म करिब कोरोना सङ्कट चल्यो र त्यसपछि चाहिँ रुस युक्रेन युद्ध चलिरहेछ, जो हाम्रो नियन्त्रणभन्दा बाहिरको विषय हो। यसको कारणले मात्रै हो कि हाम्रा केही नीति नियमहरू, जस्तो यहाँले अहिले कुरा गर्नुभयो हाम्रो पुँजीगत खर्च हुँदैन, त्यो त अहिलेको मात्रै समस्या होइन, त्यो धेरै पहिलेदेखिको समस्या हो। ती बाहेक पनि केही त्यस्ता किसिमका नीति नियम रहे कि जसले गर्दा अहिलेको जो आर्थिक शिथिलता छ त्यसलाई बल पुर्याउनमा मद्दत गर्यो। तपाईले भनेको जस्तो हाम्रो अर्थतन्त्रमा दुवै खालको प्रभावहरूलाई हामीहरूले आकलन गर्नुपर्ने चाहिँ हुन्छ। कोभिड-19 का कारणले शिथिल बन्दै गएको चाहिँ हाम्रो आर्थिक क्षेत्र र अहिले चाहिँ युक्रेन र रुसको बीचको चाहिँ युद्धका कारणले चाहिँ एक किसिमको अवरोध आपूर्ति व्यवस्थामा विश्वव्यापी रूपमा चाहिँ बढिराखेको चाहिँ छ। खाद्यान्नको विश्वव्यापी आपूर्तिमा एक किसिमको चाहिँ अवरोध आएको छ भनेदेखि पेट्रोलियम पदार्थको चाहिँ तपाईँलाई मूल्यमा जुन लगातार चाप पर्यो त्यसबाट चाहिँ सिर्जना भएको इन्फ्लेसनरी प्रेसर चाहिँ ग्लोबल त्यसको इम्प्याक्ट चाहिँ छ। हामी कहाँ भन्दा चाहिँ बढ्दा चाहिँ युरोपमा चाहिँ इनर्जीको क्राइसिस र इन्फ्लेसनको चाहिँ समस्या चाहिँ छ, अमेरिकामा त्यो समस्या चाहिँ छ र हामी कहाँ पनि यो खाद्यान्नको र ऊर्जा को चाहिँ मूल्यमा परेको पेट्रोलियम प्रोडक्टको प्राइसमा परेको चाहिँ चापका कारणले अर्थतन्त्रमा नकारात्मक प्रभाव त छँदैछ नै छ। अघि तपाईँले भनेको जस्तो कोभिड-19 को चाहिँ अवधिभरि आर्थिक गतिविधिमा एक किसिमको जुन सुस्तता आयो, तर यसका बावजुद पनि हामीले चाहिँ आत्मनिरीक्षण गर्नुपर्छ। हाम्रो आन्तरिक चाहिँ नीतिगत तहमा केही सुधार गरेर देशको अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ कि भनेर चाहिँ हेर्दा तपाईँले अघि भनेको जस्तो कोभिड-19 कै बेलामा पनि सरकारले अथवा चाहिँ राष्ट्र ब्याङ्कले लिएको अग्रसरताका कारणले केही न केही उद्यमी व्यवसायीहरूलाई, लगानीकर्ताहरूलाई एक किसिमको राहतको चाहिँ अनुभूति चाहिँ भयो। त्यसैले आन्तरिक चाहिँ पोलिसी रिफर्मले जहिले पनि एउटा भूमिका चाहिँ निर्वाह गर्छ। अहिले हामी कहाँ हाम्रो चाहिँ अनुत्पादक खर्चलाई कटौती गर्नका निम्ति सरकारले लिन सक्ने अग्रसरताहरू धेरै चाहिँ छन्। उद्यमी व्यवसायीलाई नीतिगत चाहिँ तपाईँलाई सुधार का माध्यमबाट सुशासनको प्रत्याभूति गरेर चाहिँ गुड गभर्नेन्स, प्रशासन संयन्त्र चाहिँ लगानी मैत्री चाहिँ बन्दै गयो भनेदेखि हाम्रा चाहिँ नीतिहरू, कानुनहरूले चाहिँ लगानीलाई अझ सुरक्षित गर्नका निम्ति, लगानीकर्ताहरूको आत्मविश्वास जगाउने ढङ्गका चाहिँ हामीले नीति नियमहरूको निर्माण गर्न सक्यौँ र प्रशासन संयन्त्र चाहिँ अघि पनि मैले भने लगानीकर्ताको चाहिँ मैत्री
त्यो चाहिँ अनुकूलको बन्यो भनेदेखि त्यसबाट चाहिँ धेरै ठुलो अर्थतन्त्रमा सकारात्मक सङ्केत चाहिँ जान्छ। र अघि मैले भने सरकार चाहिँ बढी खर्चिलो, अनुत्पादक खर्च चाहिँ बढी सरकारको चाहिँ हुन थाल्यो र चाहिँ विकास खर्चमा एक किसिमको शिथिलता आयो भनेदेखि यसले चाहिँ ब्याङ्किङ सेक्टरलाई पनि प्रभाव पार्ने कुरा चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा पर्ने लिक्विडिटीमा पर्ने चाहिँ असरबाट चाहिँ हामी देखिराखेको चाहिँ छौँ। त्यसैले यी सबै विषयहरू चाहिँ आन्तरिक रूपले चाहिँ सुधार गर्न सकिने, ट्याक्स रेभेन्यू परिचालन गर्नका निम्ति हामीले नयाँ नयाँ चाहिँ स्रोत व्यवस्थापन गर्नका निम्ति चाहिँ सरकारले अग्रसरता लियो भनेदेखि राजस्व परिचालन गर्नका निम्ति केही नीतिगत सुधारहरू, भन्सार क्षेत्रमा चाहिँ गर्नुपर्ने चाहिँ सुधारहरू, अनुत्पादक खर्चलाई, सरकारकै खर्चलाई चाहिँ कटौती गरेर चाहिँ विकास खर्चमा चाहिँ लगानी गर्ने, सरकारको समग्र खर्चको चाहिँ जुन ढाँचा चाहिँ छ, एक्सपेन्डिचरको चाहिँ जुन पोर्टफोलियो चाहिँ छ, त्यसलाई राम्रोसँग एक्जामिन गरेर तपाईलाई चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ खर्च कन्सन्ट्रेट गर्दै जाने र हामीले चाहिँ लिएको सार्वजनिक ऋणलाई चाहिँ तिर्न सक्ने सामर्थ्य विकसित हामीले चाहिँ गर्यौँ भनेदेखि यसले अर्थतन्त्रलाई सुरक्षित बाटोतर्फ लिएर चाहिँ जान्छ। त्यसैले अहिले हामी जुन चरणमा आइपुगेको चाहिँ छौँ, यो चाहिँ एकातिर बाह्य चाहिँ कारणहरूबाट, एक्सोजेनियस फ्याक्टरहरूका कारणबाट चाहिँ सिर्जना भएको दबाव पनि हो भनेदेखि वर्षौँदेखि आर्थिक सुधारको प्रक्रियालाई प्राथमिकतामा राखेर लगानी मैत्री वातावरण बनाउनका निम्ति थुप्रै सरकारहरूको चाहिँ जुन असफलता हामीहरूले चाहिँ देख्यौँ, एक किसिमको चाहिँ अस्थिरता, बहुमतको झन्डै 2/3 बहुमतको सरकार पनि अथवा गठबन्धनको सरकारको बहुमतको सरकार भए पनि आर्थिक चाहिँ एजेन्डाले चाहिँ त्यति धेरै प्राथमिकता चाहिँ नपाएको र आर्थिक क्षेत्रमा गर्नुपर्ने नीतिगत सुधारले प्राथमिकता नपाएको हुनाले चाहिँ यी समस्याहरू चाहिँ अहिले बल्झिएर अलिकति जटिल बन्दै गरेको, चुनौतीपूर्ण बन्दै गरेको अवस्था। अघि भन्नुभयो त्यस्तै आइएमएफ लगायतका जो विश्वव्यापी आर्थिक क्षेत्रका संस्थाहरू छन्, उहाँहरूले पनि भन्नुभएको छ अहिले यो रुस युक्रेन युद्धपछि जो चलिरहेछ थुप्रै देशहरू मन्दीमा जान सक्छन् भनेर। हामीले केही महिना अगाडि देख्यौँ श्रीलङ्का टाट नै पल्टियो, अहिले पाकिस्तानको अवस्था पनि करिब करिब त्यस्तै भइसकेको स्थिति छ। हामी चाहिँ त्योबाट कतिको प्रभावित हुन सक्छौँ कि हामीले पनि ती देशहरू जस्तै, ती पनि दक्षिण एसियाकै देशहरू हुन्, हामी पनि त्यसरी नै प्रभावित हुने, त्योबाट डराउनु पर्ने स्थिति छ कि हाम्रो अवस्था चाहिँ फरक छ, हामी त्यो बाटोमा जान सक्दैनौँ? के भन्नुहुन्छ यसमा? हो, अहिले तत्कालै हामी श्रीलङ्काको जस्तो कठिन अवस्थामा अथवा पाकिस्तानको जस्तो भन्नु, अब केही साताको निम्ति मात्रै चाहिँ आफ्नो चाहिँ सेवा र वस्तुको चाहिँ आयातलाई धान्न सक्ने फरेन करेन्सी रिजर्भमा चाहिँ अहिले पाकिस्तान पुगेको हामी समाचार चाहिँ पढिराखेको चाहिँ छौँ। हाम्रो चाहिँ अवस्था श्रीलङ्काको जस्तो अथवा पाकिस्तानको जस्तो चाहिँ होइन। तर प्रकाश चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के हो भने गलत नीतिहरूको चाहिँ अवलम्बन लगातार भइराख्यो। आर्थिक क्षेत्रमा गर्नुपर्ने नीतिगत सुधारहरूलाई हामीले लगातार व्यवस्था गरिराख्यौँ भनेदेखि चाहिँ त्यो अवस्थामा पुग्न सकिँदैन भन्ने चाहिँ होइन। त्यो अवस्थामा हामी चाहिँ पुग्न सक्छौँ दुर्भाग्यवश यदि हामीले हाम्रो चाहिँ लगानीकर्ताहरूको मनोबललाई उच्च राख्ने गरी नीतिगत सुधारहरू हामीले चाहिँ गरेनौँ, सरकारका चाहिँ अनुत्पादक खर्चहरूलाई चाहिँ हामीले नियन्त्रण गरेर उत्पादनशील क्षेत्रमा लगानीलाई केन्द्रित गर्ने। र अघि मैले भन्दै चाहिँ थिएँ हामीले विदेशी ऋण चाहिँ हामी चाहिँ लगातार बितेका चाहिँ 40, 50, 60 वर्षदेखि त लगातार लिइराखेकै चाहिँ छौँ र चाहिँ हामीले ती लिएका ऋणहरूलाई पेब्याक गर्नका निम्ति त्यसको चाहिँ इन्ट्रेस्ट पनि र त्यसको मूलधन पनि पेब्याक गर्न सक्ने मुलुकको क्षमता भइराख्यो भनेदेखि ऋण लिनका निम्ति चाहिँ डराउनु पर्दैन। तर ऋण लिएर चाहिँ अनुत्पादक ढङ्गले त्यसलाई चाहिँ खर्च गर्नुपट्टि गइयो भनेदेखि चाहिँ अनि देश चाहिँ टाट पल्टिने बाटोमा चाहिँ जान्छ। श्रीलङ्काको र चाहिँ पाकिस्तानको चाहिँ कुरा के हो भनेदेखि कि विदेशी ऋणको भार चाहिँ बढ्दै चाहिँ जाने र विदेशी ऋणको भारलाई पेब्याक गर्न सक्ने मुलुकको सामर्थ्य चाहिँ
त्यसअनुसार नबढ्ने हो। गलत आर्थिक चाहिँ नीतिहरूले चाहिँ तपाईँलाई देशको उत्पादनशील क्षेत्रको उत्पादकत्व प्रोडक्टिभिटी चाहिँ कमजोर हुने र समग्र उत्पादन चाहिँ कमजोर हुने, विदेशी मुद्रा आर्जन गर्ने मुलुकको सामर्थ्य चाहिँ कमजोर हुने हो भनेदेखि हामीले लिएको विदेशी मुद्रा ऋणलाई चाहिँ हामीले तिर्न नसक्ने अवस्था चाहिँ हुन्छ। त्यसैले हामी कहाँ अहिले विदेशी मुद्राको सञ्चितमा एक किसिमको चाप चाहिँ परिराखेको चाहिँ छ। हामीले विदेशी मुद्रा आर्जन गर्नका निम्ति हाम्रो निर्यातको क्षेत्रलाई गतिशील बनाएर चाहिँ बढी निर्यात गर्ने निर्यातमूलक उद्योगहरूलाई हामीले प्रोत्साहन गर्न सकेनौँ भनेदेखि हामीले चाहिँ संसारभरि अहिले चाहिँ गएका नेपाली चाहिँ श्रमिकहरूले चाहिँ पठाएको रेमिटेन्स जे जति उनीहरूले पठाउँछन् त्यो चाहिँ ब्याङ्किङ च्यानलबाट चाहिँ आओस् र चाहिँ त्यो चाहिँ प्रेडिक्टेबल होस् भन्ने परिस्थितिलाई सिर्जना गर्न सकिएन। अहिले कोभिड-19 पछाडि चाहिँ नेपालमा पनि टुरिज्मको सेक्टर चाहिँ बिस्तारै रिभाइभ हुँदै गइराखेको सङ्केत अहिले पछिल्ला डेटाबाट चाहिँ हामीहरू देखिराखेको चाहिँ छ। हामीले पर्यटन क्षेत्रको चाहिँ आय आर्जनलाई र प्रत्यक्ष वैदेशिक लगानीलाई फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई इन्करेज गर्ने ढङ्गको नीतिगत अग्रसरता हामीले लिएनौँ भनेदेखि चाहिँ विदेशी मुद्राको सञ्चितमा हामीलाई चाप पर्दै जाने चाहिँ हुन्छ। त्यसैले चाहिँ जे जति विदेशी मुद्राको सञ्चित हामीसँग चाहिँ छ त्यसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्ने सरकारको नीतिगत अग्रसरता र चाहिँ प्रत्यक्ष वैदेशिक लगानी चाहिँ आउने, विदेशी सहायता आउनका निम्ति एउटा अनुकूल नीतिगत प्रबन्ध गर्ने, ताकि हामीलाई चाहिँ सहयोग गर्ने अन्तर्राष्ट्रिय संस्थाहरू तपाईँले भनेको जस्तो विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले अथवा आइएमएफबाट हामीले पाउने अथवा बायोलेटरल डोनरहरूबाट हामीले पाउनका निम्ति नेपाल एउटा भाइब्रेन्ट इकोनोमी, सुशासनको बाटोतर्फ गएको चाहिँ इकोनोमी, नीतिगत सुधारले चाहिँ लगानी मैत्री वातावरण निरन्तर बनाइराखेको चाहिँ इकोनोमी र भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ने सामर्थ्य भएको अर्थतन्त्र भनेर हामीले हाम्रो देशको अर्थतन्त्रलाई चिनाएनौँ भनेदेखि हामीलाई चाहिँ विदेशी मुद्राको सञ्चितमा चाहिँ एक किसिमको चाप पर्ने चाहिँ खतरा चाहिँ विद्यमान चाहिँ हुन्छ। त्यसैले यो चाप नपरोस् र हामीले श्रीलङ्काको बाटोमा अथवा पाकिस्तानको बाटोमा जानु नपरोस् भन्नका निम्ति नीतिगत सुधारको, आर्थिक क्षेत्रमा एउटा निरन्तर नीतिगत सुधारको, दृढ कानुनी बन्दोबस्तको र हाम्रो प्रशासन संयन्त्रलाई चाहिँ लगानी मैत्री बनाउनु पर्यो। अहिले लगानीकर्तालाई, उद्यमी व्यवसायीलाई चाहिँ सधैँ प्रशासन संयन्त्रमा बसेका मानिसहरूले शङ्काको दृष्टिकोणले हेर्ने हो भनेदेखि हामीले लगानी मैत्री वातावरण बनाउन सक्दैनौँ। लगानीकर्ताहरूलाई चाहिँ एउटा उचित इन्सेन्टिभ चाहिँ हुने, नीतिगत इन्सेन्टिभ पनि र चाहिँ फ्रेन्डली एउटा प्रशासनिक संयन्त्र हामीले दिन सक्यौँ भने मात्रै देशभित्रका लगानीकर्ताहरू उत्साहित हुन्छन् र देशभित्रका लगानीकर्ताहरूको मनोबल बढो, उनीहरू उत्साहित भयो भने मात्रै प्रत्यक्ष वैदेशिक लगानीकर्ताहरू नेपाल आउन सक्ने सम्भावना बलियो हुन्छ। सरकारले आफ्नो पाटोबाट सुधार गर्नुपर्ने सुशासनका कुरा र व्यवसायीहरूलाई प्रवर्धन, उनीहरूको हौसला बढाउने कुरा त यहाँले भन्नुभयो। अर्को चाहिँ केहीले के पनि भनिरहेछन् भनेपछि नेपालको अहिले अर्थतन्त्र जुन बाटोमा पुगेको छ, जुन अवस्थामा छ, यसबाट सुधार ल्याउनको लागि अब नयाँ सरकार पनि आइसक्यो, नयाँ सरकारले पूरक बजेट ल्याउनुपर्छ भन्ने कुरा आइरहेछ। यसको आवश्यकता चाहिँ तपाईँ कतिको देख्नुहुन्छ? पूरक बजेट आवश्यक छ? म यसैमा भन्न सक्दिनँ, त्यो चाहिँ अर्थमन्त्रीजीले विचार गर्नु पर्यो। हाम्रो रिसोर्स ग्याप के हो, सरकारको चाहिँ प्राथमिकता के हो, यथार्थपरक भएर चाहिँ अघिल्लो सरकारको चाहिँ बजेट चाहिँ बढी महत्त्वाकांक्षी चाहिँ थियो, बढी चाहिँ खर्च चाहिँ हामीले धान्न सक्ने सीमाभन्दा चाहिँ ठुलो थियो भनेदेखि त्यसलाई डाउन साइज गर्ने, त्यसलाई चाहिँ कम गर्ने, हाम्रो चाहिँ राजस्व परिचालनको चाहिँ लक्ष्य चाहिँ आवश्यकताभन्दा बढी महत्त्वाकांक्षी चाहिँ थियो, अथवा राजस्व परिचालन गर्नका निम्ति चाहिँ जुन नीतिगत सुधारहरू गर्नुपर्थ्यो त्यहाँ केही कमी कमजोरीहरू चाहिँ छन् भनेदेखि चाहिँ यी सबै कुराहरूलाई आकलन गरेर चाहिँ त्यो सरकारले गर्ने चाहिँ निर्णय हो। हामी केवल बाहिरबाट यति मात्रै भन्न सक्दछौँ कि अहिले चाहिँ राजस्व परिचालन र खर्चको चाहिँ बीचमा चाहिँ एउटा गम्भीर ग्याप
चाहिँ देखिएको चाहिँ नि बितेको 5 महिनाको चाहिँ तथ्याङ्क हेर्दा अहिले राष्ट्र ब्याङ्कले चाहिँ सार्वजनिक गरेको तथ्याङ्क हेर्दा हामी के देख्छौँ भनेदेखि तलब भत्ता र प्रशासनिक खर्चलाई चाहिँ अहिले उठेको राजस्वले चाहिँ धान्न नसक्ने चाहिँ ठाउँमा पुगेको चाहिँ छ र सरकारले यतिखेरै पुसबाट चाहिँ आन्तरिक ऋण चाहिँ उठाउनु पर्ने र आन्तरिक ऋणले चाहिँ प्रशासनिक खर्च धान्नुपर्ने हो कि भन्ने जस्तो स्थिति चाहिँ देखिएको चाहिँ छ। त्यसैले अर्थतन्त्रको यो यावत पक्षहरूलाई सरकारसँग चाहिँ भएका आफ्ना सूचनाहरू र विज्ञसँग परामर्श गरेर चाहिँ खर्च र राजस्व परिचालनको चाहिँ स्थिति चाहिँ के हो, कहाँ कहाँ चाहिँ सुधार गर्नुपर्छ, के हामीले चाहिँ हाम्रो खर्चलाई चाहिँ कटौती गर्नुपर्ने परिस्थिति चाहिँ हो। यसै पनि चाहिँ अर्थ मन्त्रालयले 6 महिनामा चाहिँ बजेटको चाहिँ समीक्षा आन्तरिक चाहिँ समीक्षा चाहिँ गर्छ। 6 महिना पछाडि त्यहाँ चाहिँ उसले चाहिँ खर्चलाई चाहिँ घटाउनका निम्ति चाहिँ अथवा चाहिँ राजस्वको क्षेत्रमा केही नीतिगत सुधार गर्नका निम्ति पार्लियामेन्टको कन्सेन्ट लिन सक्ने चाहिँ ठाउँ र अवसरहरू चाहिँ हामीलाई छँदै चाहिँ छ। ठ्याक्कै पूरक बजेट चाहिँ ल्याउनु पर्ने हो अथवा चाहिँ हामीले चाहिँ 6 महिनाको चाहिँ यो बजेटको चाहिँ समीक्षा गरेर चाहिँ खर्च र राजस्वका चाहिँ टार्गेटहरूमा अङ्कहरूमा चाहिँ कहीँ केही सुधार गर्नुपर्ने हो। त्यो चाहिँ सरकारले निर्णय गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तर म चाहिँ के हो भनेदेखि एउटा व्यापक नीतिगत सुधारको चाहिँ आवश्यकता चाहिँ देखिराखेको चाहिँ छु र यो नीतिगत सुधारको चाहिँ केन्द्रमा चाहिँ देशका लगानीकर्ताहरूको चाहिँ मनोबललाई आत्मविश्वासलाई बढाउने नीतिगत र कानुनी सुधारको कुरा एकातिर छ भनेदेखि ब्याङ्किङ सेक्टरबाट बढ्दो ब्याज दरका कारणले हतोत्साहित भएको चाहिँ लगानीकर्ताहरूसँग परामर्श गरेर यो सरकारले चाहिँ एउटा राउन्ड टेबल चाहिँ छलफल गर्ने चाहिँ बेला भयो जस्तो मलाई चाहिँ लाग्छ। अर्थमन्त्रीले प्रधानमन्त्रीले चाहिँ देशका उद्यमी व्यवसायीहरूलाई ब्याङ्किङ सेक्टरका चाहिँ मानिसहरूलाई योजनाविदहरूलाई चाहिँ राखेर चाहिँ देशको अर्थतन्त्रका चाहिँ अप्ठ्याराहरू चाहिँ के हुन् त्यसलाई फुकाउनका निम्ति चाहिँ पार्लियामेन्टमा भएका चाहिँ प्रमुख दलहरू विपक्षी दलसँग पनि परामर्श गरेर चाहिँ ठुलो नीतिगत सुधारको चाहिँ एउटा अग्रसरता नलिने हो भनेदेखि चाहिँ अर्थतन्त्रमा अहिले देखिएको चुनौती चाहिँ झन्झन गम्भीर र जटिल बन्दै जाने खतरा चाहिँ म देख्छु। हाम्रो वैदेशिक मुद्राको खास स्रोत भनेको रेमिटेन्स मात्रै छ। रेमिटेन्स मार्फत आइरहेको वैदेशिक मुद्राबाट मात्रै अहिले हाम्रो अर्थतन्त्र धानिएको चलिरहेको अवस्था देखिन्छ। यसमा यहाँले जस्तो कुरा गर्नुभयो निर्यात बढाउनुपर्छ भनेर, तर अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ व्यवसायीहरूको ध्यान निर्यात र उत्पादनमूलक उद्योगभन्दा पनि व्यापारतिर मात्रै देखिन्छ। यो सरकारको नीतिमा कमजोरी भएको कारणले मात्रै हो कि व्यवसायीहरू पनि छिटो र सजिलोसँग बढी फाइदा लिन सकिने हिसाबले उद्योगतिर ध्यानै नदिएर सिर्फ व्यापारतिर मात्रै ध्यान दिइरहेको अवस्था हो? होइन, अहिले तपाईँले भन्नुभएको जस्तो विदेशी मुद्रा आर्जन गर्ने स्रोतहरू चाहिँ अब जस्तो रेमिटेन्स मात्र चाहिँ होइन होइन, यद्यपि त्यो एउटा प्रमुख स्रोत चाहिँ बन्दै गएको चाहिँ छ। मैले अघि पनि सङ्केत गरेँ, हाम्रो निर्यात प्रवर्धन गरेर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ देशभित्र निम्त्याएर टुरिज्मको सेक्टरमा चाहिँ जुन एक किसिमको सुधार को सङ्केत हामीले देखिराखेको चाहिँ छौँ पोस्ट कोभिड चाहिँ एरामा, यसलाई चाहिँ तपाईँले चाहिँ टुरिज्मको सेक्टरमा चाहिँ पूर्वाधारको निर्माणले चाहिँ अझै गति चाहिँ प्राप्त गरोस्, नयाँ डेस्टिनेसनहरू चाहिँ नेपालले चाहिँ संसारका अगाडि चाहिँ प्रस्तावित गरोस् र टुरिस्ट फ्रेन्डली पनि चाहिँ बन्दै जाओस् हाम्रो नीतिहरू। त्यसबाहेक चाहिँ हामीले चाहिँ परिचालन गर्न सक्ने चाहिँ विदेशी सहायता हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरूसँग चाहिँ परिचालन गर्न सक्ने सामर्थ्य, नयाँ नयाँ प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्न सक्ने हाम्रो चाहिँ क्षमता प्रवर्धन गरेर चाहिँ हामीले विदेशी मुद्रा को चाहिँ सञ्चितलाई चाहिँ बढाउँदै लिएर जान सक्दछौँ। त्यसैले यी सबै क्षेत्रमा मैले चाहिँ नीतिगत सुधारको चाहिँ कुरा मैले चाहिँ गरेँ र अघि तपाईँले चाहिँ जे भन्नुभयो कि किन उद्यमी व्यवसायहरू चाहिँ एउटा चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुको चाहिँ साटो व्यापारको चाहिँ
क्षेत्रमा चाहिँ छिटै पैसा चाहिँ आर्जन गर्ने चाहिँ उपायको खोजीमा लागेको। यसमा सायद यो समय हो जहाँ चाहिँ हामीले नीतिगत सुधारका चाहिँ माध्यमहरूबाट उत्पादनशील क्षेत्रमा लगानी गर्नु चाहिँ बढी प्रफिटेबल छ भन्ने कुरा सरकारका नीतिहरूको प्रेडिक्टेबिलिटी भन्छ नि, सुनिश्चितता। एउटा सरकार अब 2 महिना पछाडि चाहिँ 6 महिना पछाडि अर्को सरकार आउँदा नीति परिवर्तन हुने परिस्थिति बन्यो। सरकारहरू चाँडो चाँडो परिवर्तन भइराख्ने भयो। हामीले आर्थिक सुधारको चाहिँ एउटा चरण प्रारम्भ गरेको चाहिँ थियौँ। 48 सालमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदा हामीले चाहिँ एउटा उदार र प्रतिस्पर्धात्मक अर्थतन्त्र, राज्यको कठोर नियन्त्रणलाई चाहिँ मुक्त गरेर हामीले निजी क्षेत्रका लगानीकर्ताहरूका निम्ति धेरै क्षेत्रहरूलाई जसरी हामीले ओपन अप गरेको चाहिँ थियौँ, अहिले हामी त्यो चरणमा फेरि पुग्यौँ। एकचोटि फेरि दोस्रो चरणको तेस्रो चरणको चाहिँ व्यापक सुधारको चाहिँ एजेन्डा सरकारले प्रस्तावित गर्नुपर्दछ र प्रोडक्टिभ सेक्टरमा, रियल सेक्टरमा, म्यानुफ्याक्चरिङ सेक्टरमा लगानी गरेर नयाँ नयाँ चाहिँ जस्तो इन्फर्मेसन टेक्नोलोजीको सेक्टर चाहिँ छ त्यहाँ लगानी गरेर चाहिँ हामी चाहिँ एउटा दिगो सस्टेनेबल चाहिँ एउटा चाहिँ लगानीको चाहिँ वातावरण चाहिँ निर्माण गर्न सक्दछौँ र अर्थतन्त्रमा चाहिँ गतिशीलता चाहिँ ल्याउन सक्दछौँ भन्ने किसिमको चाहिँ नीतिगत परामर्श उद्योगी व्यवसायीसँग पनि गर्नुपर्दछ। नीति र कानुन बनाएर पनि त्यो सुनिश्चित गर्नुपर्दछ। विदेशी लगानीकर्ताहरूलाई चाहिँ आउन सक्ने परिस्थिति बनाएर हामीले यो जुन मनोविज्ञान छ, किन व्यवसायीहरू चाहिँ चाँडो पैसा आर्जन गर्ने क्षेत्रमा जान्छन् भने लामो अवधिसम्म लगानी गरेर उद्योगको चाहिँ क्षेत्रमा लगानी गरेर चाहिँ भोलि के हुन्छ नेपालमा राजनीतिक अस्थिरता छ, नीतिगत अस्थिरता चाहिँ छ। आज एउटा सरकारले एउटा नीतिको घोषणा गर्छ, त्यो नीतिमा चाहिँ अर्को सरकार चाहिँ अडिँदैन भनेपछि चाहिँ विदेशी लगानीकर्ताले चाहिँ लामो अवधिसम्म चाहिँ लगानी गरेर आफ्नो लगानीको चाहिँ सुरक्षाको पनि र आफूले लगानी गरेको प्रतिफल नाफाको रूपमा बाहिर लिएर जाने सुनिश्चितता पनि उसले चाहिँ खोज्दछ। त्यस्तै देशभित्रका लगानीकर्ताहरूले पनि एकचोटि लगानी गरिसके पछाडि आफ्नो उद्योगलाई अझै फैलाउनका निम्ति, अझ त्यसलाई चाहिँ विकसित गर्नका निम्ति, अझै त्यसको चाहिँ उत्पादन क्षमता बढाउनका निम्ति थप लगानी गरौँ कि नगरौँ भन्ने दुविधामा आफ्नो देशको लगानीकर्तालाई पनि बस्न दिनु भएन। उसलाई चाहिँ ढुक्क बनाउनु पर्यो। त्यो ढुक्क हामीले कसरी बनाउन सक्छौँ भनेदेखि राजनीतिक स्थिरता सुनिश्चित गरेर संसदमा भएका सबै राजनीतिक पार्टीहरूले आर्थिक चाहिँ एजेन्डामा समान दृष्टिकोण चाहिँ ल्याउने बुद्धिमत्तापूर्ण दृष्टिकोण बनाएर हामीले चाहिँ कानुनी प्रबन्धले, नीतिगत प्रबन्धले चाहिँ अहिले घोषणा गरिएका नीतिहरूमा भोलिको सरकारले पनि तलमाथि गर्दैन भन्ने सुनिश्चितता प्रदान गरेर र अघि मैले भने सबैभन्दा ठुलो कुरा हाम्रो देशको प्रशासनिक संयन्त्रले पनि लगानीकर्ताहरूसँग मित्रवत व्यवहार गर्ने। अहिले पनि तपाईँलाई के छ भनेदेखि सरकारी चाहिँ निकायमा बसेका चाहिँ मानिसहरूले चाहिँ लगानीकर्ताहरूलाई फ्रेन्डली बिहेभियर चाहिँ नगर्ने हो भनेदेखि चाहिँ लगानी चाहिँ अन्त्यतिर चाहिँ जान्छ र सरकार चाहिँ एउटा इफिसियन्ट गभर्मेन्ट चाहिँ आफै पनि हुनु पर्यो। सरकार आफै पनि प्रोफ्लिगेसी भन्छ नि, जथाभावी खर्च गर्ने सरकार चाहिँ हुनु भएन। यसले चाहिँ अनुत्पादक चाहिँ खर्च नगर्ने, सुशासनमा चाहिँ अडिएको, भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलता भएको चाहिँ सरकार भयो भनेदेखि चाहिँ लगानीकर्ताहरू चाहिँ दीर्घकालीन प्रोजेक्टहरूमा चाहिँ लामो गेस्टेसन पिरियड भएको लगानी गर्नका निम्ति पनि उनीहरू उत्साहित चाहिँ हुन्छन् र चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ लगानी चाहिँ बढ्दै चाहिँ जान्छ जस्तो मलाई लाग्छ। यहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, देशमा उदारीकरणको सुरुवात भयो, अहिले पनि यहाँले भन्नुभयो हामीले दोस्रो र तेस्रो चरणको त्यो उदारीकरणको प्रोसेसलाई अगाडि बढाउनुपर्छ भनेर। केही हजुरका आलोचक भनौँ या उदारीकरणका आलोचकहरूले चाहिँ उदारीकरणको प्रोसेस सुरु भयो, उदारीकरणको प्रोसेसपछि चाहिँ सरकारी उद्योग धन्दाहरू बन्द भए, सरकारी उद्योग धन्दा बन्द हुने क्रम जसरी बढ्यो त्योसँगै हाम्रो उत्पादन पनि कम भयो र हामी निर्यातमुखी भन्दा पनि आयातमुखी मात्रै बन्यो भनेर आरोप लगाउने गर्छन्। यसमा के भन्नुहुन्छ, के छ यहाँ? होइन, मलाई लाग्छ त्यसमा सत्यता चाहिँ छैन। हाम्रो चाहिँ तपाईँलाई के छ भनेदेखि समग्र अर्थतन्त्रमा चाहिँ सरकारी स्वामित्वमा भएका उद्योगहरूको सङ्ख्या त सीमित छ नि।
त्यो चाहिँ त अहिले घटेर तपाईँलाई चाहिँ नि 35-40 कतिवटा चाहिँ नि प्रतिष्ठानहरू चाहिँ नि सरकारी स्वामित्वका प्रतिष्ठानहरू चाहिँ नि होलान्। तर अर्थतन्त्रमा कन्ट्रिब्युट गर्ने त यी बाहेकको चाहिँ नि निजी क्षेत्रका चाहिँ नि धेरै ठुला लगानीहरू चाहिँ नि हरू चाहिँ नि छन्, उद्योग धन्दाहरू चाहिँ नि प्रतिष्ठानहरू चाहिँ नि छन्। त्यसैले यो उदार अर्थतन्त्रतर्फ जाँदा हाम्रो अर्थतन्त्रमा चाहिँ एउटा गुणात्मक चाहिँ परिवर्तन चाहिँ आएको चाहिँ छ। हाम्रो इकोनोमीको साइजमा यत्रो ठुलो विस्तार भएको चाहिँ छ। प्रकाशित तपाईँ आफै अनुमान गर्नुहोस् चाहिँ तपाईँ सञ्चार क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ अहिले। निजी क्षेत्रमा चाहिँ आजभन्दा झन्डै 30 वर्ष चाहिँ अगाडि हामीले उदारीकरणको प्रक्रिया चाहिँ प्रारम्भ गर्दा सरकारी क्षेत्रमा भएका चाहिँ तपाईँलाई चाहिँ सञ्चार माध्यमहरूले मात्रै धानिराखेको चाहिँ अवस्था चाहिँ थियो। देशमा चाहिँ एउटा टेलिभिजन सरकारी स्वामित्वको चाहिँ, देशमा चाहिँ एउटा रेडियो नेटवर्क चाहिँ सरकारी स्वामित्वको, त्यसबाट चाहिँ आज तपाईँको पुस्ताको, तपाईँ जस्तो चाहिँ युवा र चाहिँ जाँगरिलो नयाँ प्रविधिलाई प्रयोग गरेर चाहिँ यो ज्ञानको स्रोतलाई विस्तार गर्ने चाहिँ कतिजना मानिसहरू चाहिँ यो क्षेत्रमा अहिले चाहिँ संलग्न हुनुहुन्छ। यहाँ चाहिँ तपाईँलाई चाहिँ उदारीकरणको प्रक्रिया प्रारम्भ हुनुभन्दा अगाडि हातमा चाहिँ गन्ने 4-5वटा चाहिँ ब्याङ्कहरू, सरकारी स्वामित्वका ब्याङ्कहरू चाहिँ थियो। त्यहाँ चाहिँ यो प्रतिस्पर्धात्मक अर्थतन्त्रको चाहिँ प्रारम्भ पछाडि आज चाहिँ गाउँ गाउँमा चाहिँ वित्तीय संस्थाहरू चाहिँ पुगेको चाहिँ छन्, कमर्सियल ब्याङ्कहरू पुगेको चाहिँ छन्, विकास ब्याङ्कहरू पुगेको चाहिँ छन्, लघुवित्त चाहिँ संस्थाहरू चाहिँ पुगेका चाहिँ छन् र चाहिँ लाखौँ लाख करोडौँ नेपालीहरूलाई चाहिँ पुँजीको आवश्यकता उनीहरूको पुरा गर्नका निम्ति तिनीहरू चाहिँ क्रियाशील चाहिँ छन्। अहिले चाहिँ तपाईँलाई चाहिँ पहाडको चाहिँ तराईका चाहिँ ठुला ठुला बस्तीहरू चाहिँ आर्थिक गतिविधिका चाहिँ केन्द्र बन्दै गएका चाहिँ छन्। हिजो अस्ति चाहिँ औँलामा गनिने केही घरानाहरूको हातमा चाहिँ रहेको चाहिँ अर्थतन्त्र आज चाहिँ लाखौँ चाहिँ यङ चाहिँ उद्यमीहरू चाहिँ काठमाडौँ मात्र होइन, काठमाडौँभन्दा बाहिर तपाईँलाई क्रियाशील भएका चाहिँ उद्यमीहरू चाहिँ छन्। त्यसैले जसले चाहिँ यो आलोचना गर्नुहुन्छ उहाँले समग्र अर्थतन्त्रमा इकोनोमीको चाहिँ साइजमा चाहिँ यसको भोल्युममा चाहिँ आएको चाहिँ जिडिपीको चाहिँ हाम्रो बेसमा आएको चाहिँ परिवर्तनलाई जसले चाहिँ हेर्नुहुन्न उहाँहरूले चाहिँ गर्ने चाहिँ आलोचना हो। त्यसैले चाहिँ मलाई के लाग्छ भनेदेखि अब हामीले हिँड्ने बाटो चाहिँ फेरि पनि यही हो। तर उदारीकरणको बाटोमा जानुको अर्थ चाहिँ मनपरी ढङ्गले चाहिँ निजी क्षेत्रमा हुने एकाधिकारको चाहिँ प्रवृत्ति, मूल्यमा चाहिँ गर्ने चाहिँ मनोमानीहरूलाई नियन्त्रण नगर्नु त भन्या होइन नि उदारीकरणमा जानुको चाहिँ अर्थ, होइन। गुणस्तरमा कम्प्रोमाइज गर्नु भन्या त होइन। हामीले चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा चाहिँ मेडिकल कलेजहरू चाहिँ हस्पिटलहरू चाहिँ खोल्नलाई चाहिँ इन्करेजमेन्ट चाहिँ गऱ्यौँ। तर ती चाहिँ सेवा प्रदायक चाहिँ निकायहरूबाट चाहिँ स्वास्थ्य संस्थाहरूबाट गरिबका निम्ति चाहिँ सेवा प्रदान हुन नसक्ने चाहिँ परिस्थितिको निर्माण गर्नु भने त होइन नि चाहिँ उदारीकरणले। त्यसैले यो उदारीकरण सँगसँगै सुशासनको चाहिँ एउटा गम्भीर पाटो पनि चाहिँ छ, त्यो सँगसँगै जानुपर्ने चाहिँ हुन्छ। यसले चाहिँ उदारीकरणको प्रक्रियासँगै एकाधिकारको चाहिँ प्रवृत्ति, तपाईलाई चाहिँ मूल्यमा चाहिँ मनपरी चाहिँ मूल्य चाहिँ बढाउने प्रवृत्तिलाई अनुगमन गर्ने चाहिँ निकायको चाहिँ सक्षमतालाई पनि सँगसँगै चाहिँ हेर्नुपर्ने हुन्छ। थुप्रै ब्याङ्कहरू, वित्तीय संस्थाहरू खुलिसके पछाडि हामीले यिनीहरूलाई अनुगमन गर्न सक्ने सेन्ट्रल ब्याङ्कको चाहिँ क्षमतालाई पनि सँगसँगै सुधार गरेर चाहिँ लिएर जानुपर्छ भनेको चाहिँ जस्तै किन हुन सकिन्न त सर? कमजोरी कहाँनिर? मलाई लाग्छ त्यसको चाहिँ कारण के हो भनेदेखि हामीले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार चाहिँ केवल 3.5 वर्ष मात्रै पहिलो चरणमा टिक्न सक्यो। हाम्रो पार्टीका आन्तरिक चाहिँ कमजोरीहरू पनि चाहिँ भयो होला। त्यस पछाडिको चाहिँ समग्र अवस्था चाहिँ तपाईँलाई के हो भनेदेखि कहिले जस्तो नेकपा एमाले चाहिँ अल्पमतको सरकार चाहिँ चलायो, त्यस पछाडि फेरि कोलिसन गभर्मेन्टहरू फरक पोलिटिकल प्रिन्सिपल भएको, कोही उदारीकरणका पक्षपातीहरू, कोही उदारीकरणको चाहिँ विषयलाई आलोचनात्मक ढङ्गले हेर्ने, यो चाहिँ अहिले गर्नु हुँदैन, त्यसलाई स्थगित गर्नुपर्छ भन्नेहरू चाहिँ सरकारमा चाहिँ जानुभयो। त्यसैले अघि मैले भने नीतिगत सुनिश्चितता भएन,
प्रेडिक्टेबिलिटी भएन, कुनै पनि लगानीकर्ताहरूले भोलि पनि यही नीति रहन्छ भन्ने विश्वास उसको मनमा रहेन भनेदेखि चाहिँ नि उसले लगानी गर्नका निम्ति हिचकिचाउने परिस्थितिको चाहिँ नि निर्माण हुन्छ। नेपालमा भयो के भनेदेखि 3.5 वर्षको अवधिमा हामीले उदारीकरणको एउटा चाहिँ ठुलो आधारभूमि तयार चाहिँ गरौँ। विदेशी मुद्राको प्रयोगमा नियन्त्रण चाहिँ थियो। तपाईलाई चाहिँ अफिसियल एउटा चाहिँ डलरको चाहिँ एक्सचेन्ज रेट चाहिँ थियो, कालोबजारी डलरको चाहिँ हुन्थ्यो। हामीले चाहिँ एउटै चाहिँ तपाईलाई चाहिँ करेन्सी चाहिँ हामीले करेन्ट एकाउन्टमा कन्भर्टेबल चाहिँ हामीले चाहिँ गर्यौँ। विदेशी मुद्राको सञ्चिति चाहिँ अब घट्छ, नेपालमा समाप्त हुन्छ भनेर चाहिँ आलोचना गर्नेहरूले भन्थे। नेपालमा विदेशी मुद्राको सञ्चिति मेनिफोल्ड धेरै गुणा बढेर चाहिँ गयो। त्यसैले चाहिँ यी कुराहरूले नीतिगत निरन्तरता पाउन सकेको भए चाहिँ सायद हाम्रो देशको परिस्थिति अर्कै चाहिँ हुन्थ्यो। नीतिगत चाहिँ निरन्तरता चाहिँ भएन। सरकारको अनिश्चितताका कारणले अस्थिर सरकारहरू बने, परस्पर विरोधी दृष्टिकोणका, कहिले चाहिँ काङ्ग्रेस र एमाले सरकारमा चाहिँ बसेर एमालेको चाहिँ हेजिटेन्ट एउटा प्रवृत्ति चाहिँ यो उदारीकरणको बाटो चाहिँ ठिक होइन नेपालको सन्दर्भमा भनेर धेरै वर्षसम्म चाहिँ एमाले एक किसिमको दुविधामा चाहिँ रह्यो। यहीँनिर मैले एउटा कुरा जोड्न खोजेको, जस्तो के पनि भनिन्छ भनेपछि हामी जस्तो भूराजनीतिक अवस्थामा छौँ र जुन बेलामा हामी WTO को सदस्य बन्यौँ त्यसबाट पनि हाम्रो जो आयातमुखी अहिलेको अर्थतन्त्र बनेको छ त्यसले पनि सहयोग पुर्यायो। त्यो बेला हामीले WTO को सदस्य बन्नै पर्दैन थियो, जति त्यसले फाइदा दियो त्योभन्दा बढी बेफाइदा दियो भनिन्छ। त्यसो होइन, WTO को रेजिममा नजानु भने त के हो भनेदेखि संसारमा अहिले त सबै संसारभरिका WTO को संरचनामा आशंकाको दृष्टिकोणले हेर्ने चीन जस्तो मुलुक पनि त WTO को रेजिममा गएको चाहिँ छ हैन। भनेपछि चाहिँ WTO को रेजिममा नजानु भनेको चाहिँ त विश्व व्यापारको एउटा संरचनाबाट नेपाल अलग हुनु जस्तो थियो। तपाईले भनेको चाहिँ के हो भनेदेखि हामीले चाहिँ हाम्रो देशको अर्थतन्त्रको आवश्यकता हेरेर चाहिँ हाम्रो ट्यारिफको भन्सारका चाहिँ दरहरूमा संरचनागत सुधार गर्नका निम्ति हामीलाई केही अनुकूल परिस्थिति त WTO को संरचनाले पनि दिन्छ नि त। त्यसैले चाहिँ हामीले त्यो कुरालाई विचार गरेर चाहिँ हाम्रो चाहिँ भन्सारका चाहिँ दरबन्दीहरूमा चाहिँ सुधार गर्न सक्ने र हाम्रो आफ्नो देशको हामीले जोगाउनु पर्ने क्षेत्रहरूलाई जोगाउन सक्ने स्कोप चाहिँ WTO को रेजिमभित्र पनि चाहिँ छ। मुख्य कुरा चाहिँ के हो भनेदेखि नीतिगत चाहिँ सुधारको दिशामा एकरूप दृष्टिकोण, एकरूपता चाहिँ भएन। सबैको समान दृष्टिकोण चाहिँ नभएको हुनाले परस्पर विरोधी राजनीतिक दर्शन र विचारधाराको चाहिँ पृथकता भएका चाहिँ पार्टीहरू सरकारमा बस्ने र एउटा नीतिगत सुधारको चाहिँ प्रक्रिया जुन प्रारम्भ भएको चाहिँ छ त्यसका बारेमा लगातार आशंका व्यक्त गरिराख्ने। एमालेले चाहिँ केही समय पछाडि चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ नीतिगत प्रतिबद्धता एकै किसिमको देखिन लागिसकेको चाहिँ थियो। त्यही बीचमा चाहिँ माओवादी द्वन्द्व चाहिँ चर्किएर गइसके पछाडि माओवादीको चाहिँ घोषित आर्थिक नीतिहरू त झन् चर्को तपाईलाई चाहिँ यी नीतिगत सुधारहरूको चाहिँ विपक्षमा चाहिँ देखियो र धेरै वर्ष लाग्यो माओवादीलाई पनि अब बिस्तारै माओवादीका दृष्टिकोणहरू पनि परिवर्तन भइराखेको चाहिँ छन्। पहिलो चाहिँ कार्यकालमा प्रचण्डजी प्रधानमन्त्री हुँदा अर्थतन्त्रको बारेमा जस्तो अनुदार अभिव्यक्ति तपाईले माओवादीको नेतृत्व पंक्तिको सुन्नुहुन्थ्यो, अहिले तेस्रो चाहिँ चरणमा आइपुग्दा प्रचण्डजी स्वयं आर्थिक सुधारको चाहिँ कसरी प्राइभेट सेक्टरको चाहिँ लगानीलाई प्रवर्धन गर्न चाहिँ सकिन्छ, कसरी चाहिँ तपाईलाई चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा चाहिँ डाइनामिजम चाहिँ आउन सक्दछ, विदेशी मुद्रा आर्जन गर्न सक्ने आज चाहिँ उहाँको चिन्तामा आज पनि म पढिराखेको चाहिँ थिएँ। हाम्रो विदेशी मुद्राको सञ्चिति चाहिँ मा चाप लगातार चाहिँ परिराखेको चाहिँ छ। यसमा कसरी सुधार गर्ने भन्ने कुरा उहाँले चाहिँ गरिराख्नु भएको छ। अब भर्खर चाहिँ हामी चाहिँ एउटा युनानिमस एक किसिमको चाहिँ आर्थिक क्षेत्रमा नीतिगत चाहिँ एकरूपताको चरणमा चाहिँ हामी बिस्तारै प्रवेश गर्दै चाहिँ छौँ र यसले चाहिँ सरकारले चाहिँ घोषणा गर्ने चाहिँ नीतिहरू, सरकारले बनाउने ती नीतिहरूलाई ब्याकअप गर्नका निम्ति चाहिँ चाहिने कानुनहरू, नीतिको घोषणा गरेर मात्रै पनि पुगेन नि त। अब यसमा हामी कहाँ जरुरी के छ भनेदेखि नीतिगत सुधारको घोषणा पनि गर्नु पर्यो, त्यो नीतिगत सुधारलाई चाहिँ कानुनले चाहिँ संरक्षित पनि गर्नुभयो। अनि कानुन बनाएर र नीतिको घोषणा गरेर पनि नपुग्ने रहेछ, त्यसलाई कार्यान्वयन गर्नका निम्ति प्रशासन संयन्त्रलाई चाहिँ लगानीकर्ताको अनुकूल
तपाईँले चाहिँ बनाउनु पर्ने चाहिँ हुन्छ। त्यसैले यो समग्र क्षेत्रमा सुधार गर्नु भने चाहिँ सरकार आफै पनि सुशासनको बाटोमा चाहिँ जानु चाहिँ हो। सरकारले आफ्नो अनुत्पादक खर्चहरूलाई कटौती गर्नुपर्ने चाहिँ हो। सरकारले चाहिँ आर्थिक एजेन्डालाई प्राथमिकतामा चाहिँ राख्नु हो। सरकारले चाहिँ अगाडि सरेर मुलुकका सबै राजनीतिक दलहरूलाई र सिङ्गो चाहिँ पार्लियामेन्टको माध्यमबाट देशभित्र र देश बाहिरका लगानीकर्ताहरूलाई यो सिग्नल पठाउने हो कि नेपाल चाहिँ इन्डियामा लगानी गर्नुभन्दा नेपालमा लगानी गर्नु चाहिँ प्रफिटेबल छ, चीनमा लगानी गर्नुभन्दा नेपालमा लगानी गर्नु प्रफिटेबल छ भन्ने चाहिँ वातावरण हामीले देशभित्र बनाउन सक्यौँ भनेदेखि चाहिँ हामीले आर्थिक सुधारबाट चाहिँ अधिकतम चाहिँ फाइदा हामीले लिन सक्छौँ। जस्तो वैदेशिक लगानीको कुरामा हामी लामो समयदेखि भनिरहेछौँ वैदेशिक लगानी ल्याउनुपर्छ, बिना वैदेशिक लगानी देशको जुन किसिमको हामीले समृद्धिको कल्पना गरेका छौँ त्यो सम्भव छैन भनेर। तर अहिले हेर्दाखेरि चाहिँ हाम्रोमा वैदेशिक लगानीको प्रतिबद्धता नै कम आइरहेछ। जुन प्रतिबद्धता आइ पनि रहेछ त्यो रकममा कन्भर्ट भएर आउने क्रम चाहिँ धेरै कम छ। यस्तो चाहिँ किन भयो? यसमा दोषी चाहिँ को छ? होइन, अहिले पनि मैले भने नि हाम्रो चाहिँ त्यो नीतिगत प्रतिबद्धताको अभाव हो। विदेशी लगानीकर्ताले चाहिँ सरकारले भन्यो त्यसकारण चाहिँ विदेशी लगानीकर्ता सहजै आउँदैन। विदेशी लगानीकर्ताहरूले नेपाली लगानीकर्ताहरूको चाहिँ मनोविज्ञान के छ उसँगै चाहिँ ऊ चाहिँ मिसिएर चाहिँ आउन चाहिँ चाहन्छ, उसँग चाहिँ सूचना उसले चाहिँ लिन्छ। नेपाली लगानीकर्ताहरूले नेपालमा लगानी गर्नका निम्ति अत्यन्त सहज चाहिँ छ। हामीलाई चाहिँ कुनै नीतिगत दुविधा चाहिँ छैन। हामीलाई चाहिँ लेबरको फ्रन्टमा हाम्रो चाहिँ लेबर लजहरू चाहिँ लगानी चाहिँ अनुकूल छ। हाम्रो ट्याक्सको चाहिँ संरचनाहरू लगानी गर्नका निम्ति अत्यन्त अनुकूल छ भनेर चाहिँ हाम्रो लगानीकर्ताहरूले चाहिँ देशका आन्तरिक चाहिँ लगानीकर्ताहरूले भन्ने कुराले चाहिँ विश्वास सिर्जना गर्छ। त्यसैलाई तपाईँले भनेको छैन विदेशी लगानीकर्ताहरू किन नेपालमा आइराखेको चाहिँ छैनन् भन्दा पहिलो कुरा त नीतिगत चाहिँ तपाईँलाई कन्टिन्युटी, प्रेडिक्टेबिलिटी, सुनिश्चितता एउटा नीतिमा चाहिँ विदेशी लगानीकर्ताहरूका निम्ति अत्यन्त मैत्रीपूर्ण लगानी चाहिँ छ। लगानी गर्नका निम्ति पनि यहाँ ध्याउनु पर्ने, त्यहाँ ध्याउनु, एक ठाउँमा गएपछि चाहिँ लगानी गर्नका निम्ति चाहिँ हामीलाई सारा पेपर वर्कहरू चाहिँ कम्प्लिट हुन्छ। हामीले गरेको लगानीको चाहिँ सुरक्षा संविधानले र कानुनले गर्छ। हामीले लगानीबाट आर्जन गरेको नाफा लिएर जानका निम्ति, बाहिर लिएर जानका निम्ति हामीलाई केही अप्ठ्यारो चाहिँ छैन। यहाँको लेबर लजहरू चाहिँ श्रम ऐन चाहिँ अत्यन्तै लगानी चाहिँ मैत्री अनुकूल चाहिँ छ। यहाँको चाहिँ ट्याक्स लजहरू चाहिँ अनुकूल छ भन्ने कुरामा विश्वस्त नभइकन लगानीकर्ताहरू आउँदैन नि। र उनले चाहिँ के पनि हेर्छ भनेदेखि नेपालमा लगानी गर्नु राम्रो हो कि हामीले चाहिँ यही लगानी बङ्गलादेशमा गएर चाहिँ हामीले बढी नाफा आर्जन गर्न सक्दछौँ। बङ्गलादेशमा चाहिँ लगानी गर्ने वातावरण राम्रो छ कि इन्डियामा लगानी गर्ने वातावरण राम्रो छ अथवा श्रीलङ्का अथवा पाकिस्तानमा छ भनेर त हेर्छ नि त लगानीकर्ताले। लगानीको सवालमा जस्तो कांग्रेस लामो समयसम्म सत्तामा रह्यो, कांग्रेसले यसको पक्षधर पनि रह्यो वैदेशिक लगानी ल्याउनुपर्छ भनेर। वैदेशिक लगानी ल्याउनु पर्नेमा अन्य दलहरूले पनि भनिरहेका छन्। तर जो नीति नियमको कुरा गर्नुभयो एउटा दलको एक किसिमको नीति हुने, अर्को दलको चाहिँ अर्को किसिमको हुने, यो खासमा कोलिसन गभर्नमेन्टको कारणले अहिले पनि स्थितिमा खासै परिवर्तन छैन। अहिले पनि मिलिजुली सरकार छ। यस्तै स्थिति रहने हो भने कहिले विदेशी लगानी आउँदैन त? होइन, अलिकति चाहिँ गुणात्मक फरक म अहिले के देख्छु प्रकाशजी भनेदेखि अहिले मैले भने नि जस्तो प्रचण्डजीको भने अथवा एमाले पार्टीको पनि भने पार्टीका धारणाहरूमा पनि बितेका चाहिँ 20-25 वर्षमा एउटा अनुकूल परिवर्तन त आइराखेको चाहिँ छ। पहिलो चाहिँ निजी क्षेत्रको यो सबै नाफा निजी नाफामा चाहिँ केन्द्रित भएर चाहिँ शोषण चाहिँ त्यहाँबाट प्रारम्भ हुन्छ भन्ने परम्परागत कम्युनिस्ट दर्शन हैन। यो सबै चाहिँ आर्थिक असमानताको जड चाहिँ निजी पुँजी हो, निजी नाफा हो भन्ने दर्शनबाट प्रभावित भएको पार्टीहरू चाहिँ अब निजी क्षेत्रको लगानीकर्ताहरूलाई प्रवर्धन गर्नुपर्दछ। र हिजो अस्तिसम्म चाहिँ विदेशी लगानीकर्तालाई चाहिँ साम्राज्यवादको चाहिँ एउटा हिस्सा देख्ने चाहिँ दर्शनमा विश्वास गर्ने पार्टीहरूले बिस्तारै आफ्नो धारणा परिवर्तन गर्दै आउनुभएको चाहिँ छ। त्यसैले अहिले यो चरणमा आइपुग्दा निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्दै लिएर जानुपर्दछ र विदेशी लगानी पनि आमन्त्रण गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ यहाँको कम्युनिस्ट पार्टीहरू पनि पुगेकै अवस्था चाहिँ छ। अब यसलाई चाहिँ
आर्थिक चाहिँ एजेन्डालाई चाहिँ सरकार बनाउने र चाहिँ भत्काउने चाहिँ विषयमा चाहिँ हाम्रो अधिक समय चाहिँ व्यतीत भएको चाहिँ छ। ओलीजीको नेतृत्वमा सरकार बन्दा तपाईँलाई चाहिँ 5 वर्षसम्म चाहिँ प्रतिपक्षले चाहिँ कुनै पनि ढङ्गले डिस्टर्ब नगर्ने एउटा चाहिँ अनुकूल प्रतिपक्ष चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ सरकारले, नेकपाको सरकारले चाहिँ त्यो मौका चाहिँ पाएको चाहिँ थियो। तर राजनीतिक चाहिँ कारणले चाहिँ त्यो सरकार चाहिँ टिकेन। त्यहाँ चाहिँ कुनै आर्थिक चाहिँ नीतिगत चाहिँ विषयको कलह त चाहिँ थिएन। सबै कम्युनिस्ट पार्टीका मानिसहरू चाहिँ हुनुहुन्थ्यो त्यो सरकारमा, एउटै आर्थिक चाहिँ दर्शनका चाहिँ पक्ष पोषकहरू चाहिँ हुनुहुन्थ्यो। तर पनि चाहिँ अब राजनीति भन्दा पनि व्यक्तिगत चाहिँ तपाईँलाई प्रतिस्पर्धाको, व्यक्तित्वको चाहिँ लडाइँका चाहिँ कारणले चाहिँ त्यो सरकार चाहिँ टिक्न सकेन। यो परिस्थिति रहिराख्यो भनेदेखि चाहिँ लगानीकर्ताहरू चाहिँ निरुत्साहित हुन्छन्। मलाई के लाग्छ भनेदेखि चाहिँ 3.5 वर्षमा चाहिँ जुन झन्डै 2/3 बहुमतको सरकार कुनै पनि चाहिँ गम्भीर ढङ्गको योगदान गर्न नसकिकन चाहिँ जसरी पतन भएर गयो, त्यसबाट चाहिँ नेकपा एमाले पनि सिकेको हुनुपर्दछ, माओवादीले पनि यो कुरा सिकेको हुनुपर्दछ र चाहिँ यो अनुभवहरूको चाहिँ पृष्ठभूमिमा यो संसदमा चाहिँ आर्थिक एजेन्डामा 1 राउन्ड, 2 राउन्ड, 3 राउन्ड सबै पार्टीहरूसँग लगातार छलफल गर्ने र पार्टीहरूसँग मात्र होइन। अघि मैले भने राउन्ड टेबलको कुरा त तपाईँले चाहिँ देशका उद्यमी व्यवसायीहरूलाई पनि चाहिँ सँगै चाहिँ राख्नु पर्यो, ब्याङ्किङ सेक्टरका मान्छेहरूलाई पनि चाहिँ सँगै राख्नु पर्यो, तपाईँले चाहिँ श्रमिकहरूका प्रतिनिधिलाई पनि सँगै राख्नु। किनभनेदेखि लगानीलाई अनुकूल बनाउनका निम्ति हाम्रो लेबर लज पनि सुधार गरिएको चाहिँ लेबर लज भएन। दुईटै इन्ट्रेस्टलाई चाहिँ हेर्नु पर्यो। एकातिर श्रमिकहरूको निम्ति सामाजिक सुरक्षाको चाहिँ प्रत्याभूति उत्तिकै महत्त्वको चाहिँ कुरा चाहिँ छ भनेदेखि उत्पादनलाई, उत्पादकत्वलाई नकारात्मक ढङ्गले प्रभाव नपारिकन चाहिँ काम गर्ने चाहिँ वातावरण बनाउनका निम्ति पनि लेबर लज चाहिँ त्यही ढङ्गको चाहिँ बन्न अनिवार्य चाहिँ छ। त्यसैले यी सबै स्टेक होल्डर्सहरूलाई सँगै राखेर सबै राजनीतिक पार्टीहरू सँगै बसेर अब चाहिँ एउटा साझा देशको इकोनोमिक एजेन्डामा काम गर्यो भनेदेखि देशका लगानीकर्ताहरू पनि तपाईँलाई चाहिँ यो चाहिँ आत्मविश्वास बढेर लगानी गर्नपट्टि जान्छन् र चाहिँ एउटा स्ट्रक्चरल संरचनागत परिवर्तन पनि हुन्छ। तपाईँले भनेको जस्तो चाँडो व्यापारबाट आर्जन गर्ने बाटो भन्दा पनि एउटा दीर्घकालीन चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ लगानी चाहिँ गरेर नयाँ चाहिँ तपाईँलाई इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा लगानी गरेर पर्यटनको चाहिँ पूर्वाधार चाहिँ हवाई चाहिँ एभिएसन चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी गरेर चाहिँ जलविद्युत को क्षेत्रमा चाहिँ लगानी गरेर चाहिँ नेपालको चाहिँ आर्थिक चाहिँ गतिविधिमा एउटा चाहिँ ठुलो परिवर्तन ल्याउन सक्ने सम्भावना चाहिँ बढेर चाहिँ जान्छ। रेमिटेन्सको लागि जो विदेशमा युवाहरूलाई पठाउने क्रम थियो त्यति बेलाको बाध्यता के थियो सर? प्रोत्साहन पनि भयो त्यो बेला विदेशमा जानुपर्छ भनेर। अहिले चाहिँ कस्तो कुरा धेरै ठाउँबाट सुनिन्छ भनेपछि यो हामीले वैदेशिक रोजगारीमा मात्रै पठाएर हुँदैन, यतै पनि हामीले रोजगारी गर्ने, त्यो किसिमको सृजनशीलता विकास गर्नेतिर ध्यान दिनुपर्छ भनेर। त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा के कति परिवर्तन आयो? अर्को कुरा चाहिँ यो जो त्यति बेला हामीले प्रोत्साहन गरेका थियौँ यसलाई रिभ्यू गर्ने बेला भयो कि? यो प्रक्रियाको चाहिँ प्रारम्भ चाहिँ जब चाहिँ राजनीतिक अस्थिरता र माओवादी द्वन्द्व चाहिँ चर्किँदै गयो, आफ्नै देशमा चाहिँ बसेर गाउँमा चाहिँ बसेर चाहिँ केही रोजगारीका चाहिँ कामहरू गर्न सक्ने अवस्थाको चाहिँ सिर्जना चाहिँ भएन र विदेशतर्फ चाहिँ जाने परिस्थितिको चाहिँ निर्माण चाहिँ भयो। मुख्य कुरा के हो भनेदेखि प्रकाशजी, देशभित्रै अगर हाम्रो आर्थिक गतिविधिहरू तीव्र ढङ्गले चाहिँ बढ्ने, हो जस्तो मैले भने नेपालमा अहिले जलविद्युतको क्षेत्रमा निजी क्षेत्रको चाहिँ लगानी जुन चाहिँ अब उतिखेर नै हामीले चाहिँ प्रारम्भ गरेको चाहिँ प्रक्रिया चाहिँ थियो, त्यसको प्रतिफल आज चाहिँ हाइड्रो पावरको सेक्टरमा चाहिँ लगानी चाहिँ बढिराखेको चाहिँ छ। नयाँ इन्फर्मेसन टेक्नोलोजीको सेक्टरमा चाहिँ लगानी चाहिँ बढाउँदै चाहिँ लिएर जाने, पूर्वाधारको अन्य क्षेत्रमा चाहिँ लगानी बढाउँदै लिएर जाने हो र अहिले भइराखेका चाहिँ उद्यमी व्यवसायीहरूको चाहिँ आत्मविश्वासलाई चाहिँ बढाउनका निम्ति चाहिँ नीतिगत अग्रसरता सरकारले लिने हो भनेदेखि देशभित्रै रोजगारीका अवसरहरूको सिर्जना हुन्छ। तर अब अहिले
ब्याकलगहरू चाहिँ नि धेरै भयो। वर्षेनी 5 लाख 6 लाख मान्छेहरू चाहिँ नि लेबर मार्केटमा इन्टर गर्ने हुनाले चाहिँ नि त्यो गतिले चाहिँ नि 1-2 वर्षभित्रै परिवर्तन चाहिँ नि नहोला। तर एउटा उचित चाहिँ नि तपाईँलाई नीतिगत अग्रसरता सरकारले लियो भनेदेखि नेपालमा लगातार लगानीको प्रवर्धन हुन सक्दछ र एब्जर्प्सन चाहिँ नि हुन्छ। र अहिले विदेशमा गएका चाहिँ नि नेपाली श्रमिकहरूले चाहिँ विदेशी मुद्रासँगै प्रविधि प्रयोग पनि उद्यमशीलता पनि लिएर फर्किराखेको चाहिँ छन्। यसलाई यो विकासको क्रममा संसारका थुप्रै मुलुकहरूमा चाहिँ नि यस्तो भएको चाहिँ छ। विदेश गएर विदेशमा चाहिँ सिकेको चाहिँ सिप अलिकति चाहिँ पुँजी आर्जित चाहिँ पुँजीलाई देशभित्र चाहिँ भित्र्याएर चाहिँ धेरै मुलुकहरूले चाहिँ विकासमा चाहिँ फड्को मारेका चाहिँ छन्। त्यसैले चाहिँ अहिले जे भएको चाहिँ छ यसलाई चाहिँ हामीले चाहिँ यसमा पोजिटिभ के छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यसैले अहिले रेमिटेन्सको फ्लो लाई ब्याङ्किङ च्यानलबाट नै आउने र आएको पैसालाई चाहिँ नि उपभोगमा होइन कि प्रोडक्टिभ सेक्टरमा लगानी गर्नका निम्ति इन्करेज गर्ने नीतिगत चाहिँ एउटा अग्रसरता सरकारले लियो भनेदेखि यसबाट चाहिँ हामीलाई लाभ प्राप्त हुन्छ हैन। त्यसैले चाहिँ यस्ता नीतिगत सुधारहरूका बारेमा चाहिँ सरकारले बहस चाहिँ गरोस्, चर्चा गरोस्। आर्थिक चाहिँ सुधारको चाहिँ एजेन्डालाई आर्थिक एजेन्डालाई चाहिँ प्राथमिकतामा राखोस्। पार्लियामेन्टमा भएका सबै राजनीतिक दलहरूका बीचमा छलफल गरेर चाहिँ समान दृष्टिकोण चाहिँ बनाओस् र चाहिँ देशभित्रको र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई चाहिँ एउटा अनुकूल चाहिँ वातावरण बनाओस्। त्यसले चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूबाट चाहिँ वर्ल्ड ब्याङ्कबाट एडिबीबाट प्राप्त हुने चाहिँ सहायता पनि तपाईँलाई चाहिँ बढेर चाहिँ जान्छ। किनभनेदेखि हामीले धेरै ठुलो नीतिगत सुधारको चाहिँ एउटा आधारशिला चाहिँ बनाएको हुन्छौँ। सुशासनलाई चाहिँ हामीले प्रत्याभूत हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि चाहिँ ठुल्ठुला प्रोजेक्टहरू चाहिँ नेपालमा आउने, ठुल्ठुला प्रोजेक्ट नेपालमा आइसके पछाडि ती प्रोजेक्टहरूलाई ह्यान्डल गर्न सक्ने जनशक्तिको निर्माण पनि नेपालमा चाहिँ बन्दै जान्छ। ठुला ठुला प्रोजेक्टहरू एकपछि अर्को बन्दै गयो भने एउटा दुईटा प्रोजेक्ट बनिसके पछाडि नेपाली जनशक्तिको चाहिँ क्षमतामा पनि नेपालको इन्जिनियरिङ क्यापेबिलिटीमा त्यही ढङ्गको सुधार हुन्छ, म्यानेजरियल क्यापेबिलिटीमा त्यो ढङ्गको सुधार हुन्छ, हाम्रो फाइनेन्सियल सेक्टरको चाहिँ क्षमतामा त्यही ढङ्गको चाहिँ सुधार हुन्छ र नेपाल चाहिँ थप लगानी गर्नका निम्ति चाहिँ आकर्षित चाहिँ एउटा देश बन्दै जान्छ। हामी चाहिँ इन्डियाको तुलनामा, श्रीलङ्का र बङ्गलादेशको तुलनामा नेपाल लगानी गर्नका निम्ति चाहिँ मैत्रीपूर्ण ठाउँ हो। नेपालका जनताहरू पनि अनुकूल चाहिँ छन्, लगानी गर्नका निम्ति बडो फ्रेन्डली चाहिँ छन्। नेपालको चाहिँ वातावरण पनि चाहिँ राम्रो चाहिँ छ, यहाँको चाहिँ प्राकृतिक चाहिँ वातावरण पनि राम्रो चाहिँ छ। त्यतिले मात्रै पुग्दैन, नेपालको लेबर लज पनि चाहिँ राम्रो छ, नेपालको ट्याक्स लज पनि चाहिँ तपाईँलाई हिन्दुस्तानको र चाहिँ बङ्गलादेशको भन्दा कम्पिटिटिभ छ, राम्रो छ भन्ने सङ्केत दिएर मात्रै थप लगानीहरू चाहिँ आउन सक्ने हुन्छन्। र अहिले तपाईँले भनेको जस्तो कि हामीले रेमिटेन्समा मात्रै विदेशी मुद्राको चाहिँ निम्ति निर्भर चाहिँ रहनु चाहिँ पर्ने हुँदैन। हामीले चाहिँ चीनबाट चाहिँ लगानी नेपालमा भित्र्याएर चीनकै बजारमा पठाउन सक्ने, हिन्दुस्तानबाट लगानी चाहिँ नेपालमा भित्र्याएर चाहिँ कम लेबर कस्टमा चाहिँ हिन्दुस्तानको बजारलाई नै चाहिँ तपाईँले चाहिँ हामीले पठाउन सक्ने, हामीले चाहिँ हाम्रो कृषि क्षेत्रलाई चाहिँ रूपान्तरण गरेर चाहिँ नेपालका बोर्डरहरूमा चाहिँ जनसङ्ख्याको हिसाबले पनि र आर्थिक क्षमताको हिसाबले पनि उत्तर प्रदेश होस्, बिहार होस् अथवा चाहिँ बङ्गाल होस्, आजभन्दा 30 वर्ष अगाडि भन्दा त्यहाँका जनताहरूको क्रयशक्ति, त्यहाँको बजार चाहिँ अहिले चाहिँ बढ्दै गइराखेको चाहिँ छ। ती बजारहरूलाई चाहिँ एक्सप्लोर गर्न सक्ने चाहिँ हाम्रो कृषि उत्पादनमा चाहिँ हामीहरूले वृद्धि गर्न सक्यौँ भनेदेखि र त्यो ढङ्गको नीतिगत चाहिँ सुधार चाहिँ जरुरी चाहिँ हुन्छ। जस्तो मैले अघि पनि भने अहिले चाहिँ के छ भनेदेखि हाम्रो हामी चाहिँ खाद्यान्नमा पनि हामी चाहिँ लगातार चाहिँ विदेशतर्फ चाहिँ निर्भर रहनुपर्ने आवश्यकता, तरकारीका निम्ति तपाईँलाई चाहिँ फलफुलका निम्ति, जबकि चाहिँ फलफुल उत्पादनको चाहिँ एउटा इनर्मस चाहिँ सम्भावना र स्रोत हामी कहाँ चाहिँ तरकारी उत्पादनको चाहिँ सम्भावना, खाद्यान्न उत्पादनको सम्भावना पनि चाहिँ छ। नयाँ प्रविधिको चाहिँ प्रयोगबाट र उचित नीतिगत चाहिँ रूपान्तरणबाट त्यो सम्भव चाहिँ छ। सरकारले
निश्चित समयलाई टार्गेट गरेर यो इकोनोमिक एजेन्डामा 10 वर्षमा नेपालको चाहिँ कायाकल्प र रूपान्तरण गर्छु भन्ने सिङ्गो संसदको चाहिँ अठोटबाट राजनीतिक चाहिँ मुद्दामा सरकारलाई ढाल्ने, सरकार नयाँ बनाउने, यी मुद्दाहरूबाट अलग हटेर चाहिँ एउटा कल्पनाशील नेतृत्वले सोच्ने र त्यो सोचाइमा सिङ्गो देशलाई डोर्याउन सक्ने चाहिँ नेता चाहिँ उदित गराउन सकियो भनेदेखि मलाई लाग्छ तपाईँले भनेको जस्तो हाम्रो चाहिँ डाइभर्सिफाइड हुन्छ स्रोत, हाम्रो निर्यात पनि बढ्छ, हाम्रो चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि नेपालमा चाहिँ आउँछ, हामीले विदेशी सहायता जुन प्राप्त गर्छौँ वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट चाहिँ हामीले चाहिँ अनुदान जुन प्राप्त गर्छौँ, सफ्ट लोन हामीले जुन प्राप्त गर्छौँ र यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउन थालिसके पछाडि विदेशी मुद्राको चाहिँ यी सबै स्रोतहरूबाट चाहिँ ठुलो विदेशी मुद्राको सञ्चित नेपालमा हुन सक्ने सम्भावना म देख्छु। केही समय अगाडि तपाईँले वातावरणीय सन्तुलनसहितको आर्थिक विकासको अवधारणालाई अगाडि सार्नु भएको थियो, तर अहिले त त्यो सुन्नमा आउँदैन, खासै त्यो विषयमा बोल्नुहुन्न। होइन, मैले नबोलेर यो समस्या घटेको त छैन नि, यो झन्झन बढ्दै गइराखेको चाहिँ छ र मलाई लाग्छ अघिल्लोचोटि चाहिँ नि अब दुईटै COP 26 र त्यस पछाडिको चाहिँ पछिल्लो अन्तर्राष्ट्रिय चाहिँ सम्मेलनमा पनि प्रधानमन्त्री चाहिँ जानुभयो र राष्ट्रका केही प्रतिबद्धताहरू चाहिँ कार्बन इमिसन कसरी चाहिँ कम गर्ने भन्ने र हामी चाहिँ यो चाहिँ हिमालयन इकोलोजिक सिस्टममा चाहिँ हामी चाहिँ झन् भल्नरेबल चाहिँ छौँ। हाम्रो चाहिँ चुरेको रेन्ज पनि चाहिँ हामी चाहिँ भत्काइराखेको चाहिँ छौँ भन्नु न, कृत्रिम तवरले मानव अब अस्वाभाविक चाहिँ दोहनबाट र चाहिँ हाम्रो चाहिँ हिम श्रृङ्खलाहरू पनि चाहिँ तपाईँलाई चाहिँ अब चाहिँ पग्लिँदै चाहिँ गइराखेको चाहिँ अवस्था चाहिँ छ। यसले चाहिँ हाम्रो पानीको बहाव, हाम्रो चाहिँ माटोको उर्वरता, पानीको उपलब्धता, यो सबै कुरामा चाहिँ वनस्पतिहरूमा चाहिँ पर्ने, वनस्पति लोप हुन सक्ने यी सबै सम्भावनाहरू, हाम्रो बायोडाइभर्सिटीको लसको सम्भावनाहरू चाहिँ छँदै चाहिँ छ। हाम्रो चाहिँ कृषिको उत्पादनशीलतामा, प्रोडक्टिभिटीमा त्यसको चाहिँ असर पर्नेवाला चाहिँ छ। त्यसैले मैले चाहिँ यो कुरा मेरो पार्टीको नीति निर्माण गर्ने चाहिँ जिम्मेवारीमा बस्न जाने साथीहरूको माझमा, त्यो विषयलाई छलफल गर्ने योग्य साथीहरूलाई, महाधिवेशनका साथीहरूको माझमा मैले यो कुरा राखेको चाहिँ थिएँ। त्यो बेला चाहिँ कोभिड-19 को चाहिँ प्रभावबाट चाहिँ थलिएको देश, हाम्रो यो चाहिँ क्लाइमेट चेन्जका कारणले हाम्रो उत्पादन र प्रोडक्टिभिटीमा चाहिँ पर्ने असरलाई मिटिगेट गर्नको निम्ति, त्यसको न्यूनीकरण गर्नका निम्ति अहिलेदेखि नै मिटिगेसनका मेजरहरूको चाहिँ अवलम्बन गरिएन, चुरेको संरक्षण गरिएन। हाम्रो पर्वतीय अर्थतन्त्र भनौँ न, पर्वतीय भूभागमा चाहिँ बस्ने मानिसहरूको चाहिँ भविष्यसँग सम्बन्धित चाहिँ जटिलताहरूलाई सम्बोधन गर्ने चेष्टा गरिएन भनेदेखि चाहिँ यसले समस्या ल्याउँछ भन्ने जे कुरा मैले भनेको चाहिँ थिएँ, त्यो कुरा आज पनि उत्तिकै सत्य चाहिँ छ। र अहिले सरकारी निकायहरूबाट पनि धेरै प्रबुद्ध मानिसहरूले यस क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ विभिन्न संस्थाहरूले यो विषय चाहिँ उठाइराख्नु भएको चाहिँ छ। अब यो त के हो भनेदेखि यो एउटा डिबेट हो, यो एउटा बहस हो, यो चाहिँ मैले उठाउने, मैले उठाएसँगै चाहिँ अरू थुप्रै चाहिँ संस्थाहरूले, व्यक्तिहरूले यो कुरा उठाइराखेको चाहिँ म सुनिराखेको। अर्को एउटा कुरा चाहिँ सर, यहाँले जो अध्यादेश मार्फत बजेट ल्याउनु भएको थियो त्यसमा चाहिँ ठुला किसानहरूलाई करको दायरामा समेट्नुपर्छ भन्ने कुरा थियो। त्यसपछि थुप्रैचोटि कङ्ग्रेसको सरकार बन्यो, बजेट कतिचोटि आए, तर त्यो कुरा अगाडि बढ्न सकेन। के त्यो गलत थियो या अगाडि बढाउने इच्छा शक्ति भएन? मलाई लाग्छ अब त्यो एक्ज्याक्टली चाहिँ हामीले चाहिँ कहीँ न कहीँ कृषिको चाहिँ क्षेत्र जसले चाहिँ जिडिपीलाई चाहिँ यत्रो ठुलो मात्रामा कन्ट्रिब्युट गरिराखेको चाहिँ छ, त्यसलाई चाहिँ करको दायराभित्र चाहिँ ल्याउने प्रयत्न चाहिँ गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हो। त्यसलाई रिग्रेसिभ बनाएर चाहिँ तिर्न नसक्ने चाहिँ साना किसानहरूले पनि चाहिँ तिर्नुहोस् भन्ने चाहिँ अभिप्राय चाहिँ थिएन। मैले गरेको चाहिँ परिवर्तन चाहिँ केवल त्यतिखेर चाहिँ ल्यान्ड ट्याक्समा चाहिँ अलिकति चाहिँ परिवर्तन, परिमार्जनको चाहिँ कोसिस मैले गरेको चाहिँ थिएँ। त्यो चाहिँ कहीँ न कहीँ अब यो स्रोतको व्यवस्थापन गर्ने सन्दर्भमा
हामीले चाहिँ नि राजस्व परिचालन का नयाँ स्रोतहरू के हुन् भन्ने कुरा चाहिँ नि पहिल्याउँदै लिएर जाँदा अब जीडीपीमा कन्ट्रिब्युट गर्ने चाहिँ नि एउटा प्रोमिनेन्ट सेक्टरलाई कसरी रिग्रेसिभ नबनाइकन चाहिँ ट्याक्सको नेटभित्र ल्याउन सकिन्छ त्यो चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। त्यो चाहिँ अब सरकारले आफूसँग भएका सूचनाहरू अध्ययनहरूको चाहिँ आधारमा चाहिँ गर्ने निर्णय हो भन्ने मलाई लाग्छ। यो बहुदल आएपछि प्रजातन्त्रको पुनर्स्थापनापछि सुरुमा नेपाल पनि फाइनान्सियल हब बन्नुपर्छ, सिङ्गापुर, दुबई, त्यस्तै गरी हङकङ जस्तो भन्ने कुरा सुन्नमा आउँथे, तर अहिले त्यो कुरा खासै सुनिँदैन। के त्यसको सान्दर्भिकता सकिएको हो या नेपाल त्यो बन्न सक्दैन? त्यस्ता कुरा किन हुन सकेन? बन्न नसक्ने त होइन हेर्नु, तर बन्न सक्ने परिस्थिति बनाउनका निम्ति केही कारणहरूको बारेमा त हामीले चर्चा गऱ्यौँ नि त। नीतिगत चाहिँ प्रेडिक्टेबिलिटी हुनुपर्छ। राजनीतिक चाहिँ पार्टीहरू जो चाहिँ सत्तारूढ हुन्छन् नेपालमा, उनीहरूको इकोनोमिक फिलोसफीमा, उनीहरूको राजनीतिक चाहिँ अब चेतनासँगै आर्थिक चाहिँ क्षेत्रका अवधारणाहरूमा यी नयाँ चाहिँ विश्वका चाहिँ नयाँ रियालिटीहरू जस्तो चाहिँ चीनले अथवा भियतनामले चाहिँ जुन ढङ्गको एडाप्टेबिलिटी चाहिँ देखाएको चाहिँ छ, अब यो अन्तर्राष्ट्रिय लगानीलाई आमन्त्रण गर्ने चाहिँ कुरामा नेपालको चाहिँ राजनीतिक दलहरूमा समान दृष्टिकोण चाहिँ बन्यो भनेदेखि चाहिँ बन्न नसक्ने सम्भावना त म देख्दिनँ। अब यथार्थ के हो भनेदेखि यो 21औं शताब्दीको अहिले चाहिँ पहिलो क्वार्टरमा चाहिँ हामी चाहिँ छौँ हैन। यो पहिलो क्वार्टरमा आउँदा हामीले के देख्यौँ भनेदेखि इन्डिया र चाहिँ चाइना चाहिँ एउटा बलियो चाहिँ अर्थतन्त्र र चाहिँ बलियो बजार पनि दक्षिण एसियाको चाहिँ इन्डिया लगायतको चाहिँ यो भूभाग चाहिँ एउटा चाहिँ ठुलो बजार चाहिँ बन्न सक्दछ। चीन आफैमा एउटा बजार बन्न सक्दछ र अहिले चाहिँ चीनसँग चाहिँ इन्फ्रास्ट्रक्चरबाट चाहिँ नयाँ पूर्वाधारबाट चाहिँ हामी जोडिने प्रक्रिया, हिन्दुस्तानसँग चाहिँ जोडिने प्रक्रिया, एभिएसन इन्फ्रास्ट्रक्चरमा अहिले नेपालमा तीनवटा चाहिँ अब चाहिँ एयरपोर्टहरू, इन्टरनेसनल एयरपोर्टहरू चाहिँ बनिसकेको चाहिँ अवस्था, रोड नेटवर्कको सञ्जाल पनि चाहिँ विकसित हुँदै गरेको अवस्थाले चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ प्राइम लोकेसनमा चाहिँ राख्छ र चाहिँ ठुला दुईटा बजारको चाहिँ बिचमा भएको हुनाले चाहिँ नेपालमा चाहिँ त्यो सम्भावना अहिले पनि मरेको छ जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यसका निम्ति चाहिँ आवश्यकता चाहिँ के हो भनेदेखि चाहिँ नीतिगत चाहिँ सुनिश्चितता चाहिँ चाहिन्छ र हाम्रो चाहिँ सबै राजनीतिक दलहरूको चाहिँ नीतिगत चाहिँ एकरूपता, फोकस चाहिँ इकोनोमिक चाहिँ रिफर्मको, एउटा कम्पिटिटिभ इकोनोमी बनाउने, प्राइभेट सेक्टरलाई चाहिँ एउटा अनुकूल वातावरण चाहिँ बनाउने, देशभित्रको प्राइभेट सेक्टरले लिड रोल चाहिँ लियोस्, एउटा इन्जिनको रूपमा यसले चाहिँ काम गरोस्। यसलाई चाहिँ मद्दत गर्नका निम्ति चाहिँ सरकारले चाहिँ नीतिगत चाहिँ सुरक्षाको प्रत्याभूति पनि यसले चाहिँ गरोस्, सुशासनको प्रत्याभूति चाहिँ यसले चाहिँ गरोस् र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि यसले चाहिँ आमन्त्रण गर्न सक्ने परिस्थिति बनायो भनेदेखि नेपाल चाहिँ एउटा चाहिँ आर्थिक गतिविधिको चाहिँ केन्द्रबिन्दु बन्न, फाइनेन्सियल चाहिँ गतिविधिको चाहिँ केन्द्रबिन्दु बन्न चाहिँ नेपाल रोकिँदैन। संविधान बन्ने बेलामा पनि एउटा वर्गबाट, खास गरी सायद संघीयताको विरोधी भएर या त्यो प्रति फरक दृष्टिकोण भएर पनि होला, यो संघीयतालाई नेपालको आर्थिक अवस्थाले धान्नै सक्दैन, संघीयता चाहिँ आर्थिक हिसाबले बोझ हुन्छ भन्ने कुरा सुनिन्थ्यो। तर अर्को वर्गले चाहिँ संघीयता भयो भने कम्पिटिसन बढ्छ भन्ने किसिमको कुरा पनि गर्थ्यो। अहिले जो 5 वर्षको अनुभव रह्यो त्यसपछि चाहिँ संघीयता चाहिँदैन भन्ने वर्गको चाहिँ यो संघीयता बेकारको हो, यसले आर्थिक बोझ मात्रै बढायो, यो धान्नै नसकिने अवस्थामा पुग्न आँट्यो भन्ने किसिमको स्वरहरू सुनिन्छन्। के छ यहाँको दृष्टिकोण चाहिँ यो विषयमा? होइन, यसलाई बडो सूक्ष्म अध्ययन गर्न आवश्यक देख्छु म। संघीयतालाई खर्चको दृष्टिकोणले मात्रै नहेरेर जनतालाई चाहिँ प्रदान गरिने सेवा सुविधाको चाहिँ गुणस्तरीयता, छिटो छरितोपनाको हिसाबले पनि, सहभागिताको चाहिँ हिसाबले पनि यसलाई हेर्नुपर्छ र कम खर्चिलो चाहिँ बनाउनका निम्ति हामीले गर्नुपर्ने सुधारका कामहरू चाहिँ गर्न नसकेका कारणले चाहिँ आलोचना बढेका चाहिँ छन्। हामीले संघीयता त अवलम्बन गऱ्यौँ, तर अहिले पनि चाहिँ थुप्रै अधिकार
र निर्णय प्रक्रियाहरू चाहिँ केन्द्रतर्फै फर्काएर चाहिँ हामीले राखेको चाहिँ छौँ। हामीले सङ्घीयतालाई कार्यान्वयनमा ल्याइसके पछाडि चाहिँ हाम्रो केन्द्रीय प्रशासनिक संरचनामा गर्नुपर्ने सुधार, यहाँ चाहिँ यसलाई चाहिँ हलुको चाहिँ बनाउने, कम सङ्ख्याको चाहिँ बनाउने र तलतिरपट्टि चाहिँ तपाईँलाई प्रशासनिक चाहिँ गतिविधि र तीव्रता अधिकारको निक्षेपणसँगै त्यो चाहिँ नगरेको हुनाले चाहिँ खर्चिलो चाहिँ बन्दै गएको, सरकार पनि चाहिँ तपाईँलाई चाहिँ राजनीतिक पार्टीहरूको आवश्यकता अनुसार मनपरी ढङ्गले चाहिँ सरकार विस्तारित गर्ने, सरकारी निकायले चाहिँ गर्ने चाहिँ अनुत्पादक खर्चहरूलाई कटौती गर्न नसकेको कारणले चाहिँ यो बोझिलो र खर्चिलो भयो भन्ने आलोचनाले चाहिँ बल पाउँदै गएको चाहिँ छ। हुनुपर्ने चाहिँ के थियो भने सङ्घीयतामा जाने बित्तिकै हामीले थुप्रै निर्णय प्रक्रियाहरूलाई तलतिर, जनशक्ति पनि तल लैजानु पर्थ्यो, हामीले चाहिँ निर्णय प्रक्रियालाई पनि तलतिर लैजानु पर्थ्यो र साधन स्रोतहरूलाई पनि तलै परिचालन गर्ने चाहिँ बन्दोबस्त गर्न सकेको भए चाहिँ तपाईँलाई चाहिँ अब यो खर्चिलोपनाको कुरा र पोलिटिकल फ्रन्टमा चाहिँ सुशासन र डिसिप्लिनको चाहिँ कुरा जस्तो मैले गरेँ, राजनीतिक अस्थिरताबाट एउटा उद्देश्यका निम्ति समर्पित चाहिँ सरकार अहिले बन्न सकेकै चाहिँ छैन। अहिले मैले भने नि एउटै राजनीतिक दर्शनको सरकार र विपक्षमा चाहिँ अत्यन्तै कम सङ्ख्याको विपक्ष हुँदा पनि आफ्नै बोझले चाहिँ टिकेन नि त सरकार नेपाल कम्युनिस्ट पार्टीको, होइन। त्यसैले चाहिँ यो चाहिँ हामीले सङ्घीयतासँगै कम खर्चिलो बनाउनका निम्ति चाहिँ गर्नुपर्ने सुधारका कुराहरू चाहिँ हाम्रो केन्द्रीय प्रशासनिक खर्चलाई पनि कटौती गरेर चाहिँ त्यसलाई डिसेन्ट्रलाइज गर्दै तलै अधिकारहरू निक्षेपित गर्दै सबै निर्णय प्रक्रियाहरू चाहिँ तल पठाउने प्रक्रिया हामीले अवलम्बन गरेनौँ। यो प्रदेशको सरकारले चाहिँ अधिकार पाएको हो कि होइन कि प्रदेशको सरकार र स्थानीय सरकारको बिचको चाहिँ सम्बन्धलाई पनि हामीले परिभाषित गरेको चाहिँ छैनौँ। संविधानले चाहिँ स्थानीय तहलाई चाहिँ छुट्टै तहको चाहिँ संवैधानिक चाहिँ त्यसको चाहिँ एउटा प्रत्याभूति गरेको चाहिँ छ। अब सरकारमा बसेको चाहिँ सत्तारूढ दलहरूले कहिलेकाहीँ यो प्रदेशको मातहतमा आउनुपर्छ भनेर चाहिँ हल्ला चलाएको पनि हामी चाहिँ सुन्छौँ। केन्द्रले चाहिँ प्रदेशको सरकारलाई दिनुपर्ने चाहिँ अधिकार, योजनाहरू छनौट गर्ने, उही निर्णय गर्ने चाहिँ अधिकार पनि नदिएर उतापट्टि गएका अधिकारहरू पनि फर्काएर फेरि केन्द्रमा ल्यायो भन्ने चाहिँ हामी सुन्छौँ। त्यसैले यो दुविधा र अन्यल भएका कारणले र खर्चको सन्दर्भमा चाहिँ अनुत्पादक खर्च कटौती गर्नका निम्ति फिस्कल डिसिप्लिनमा चाहिँ सरकार बस्न नसकेको हुनाले चाहिँ केन्द्रको सरकार पनि, प्रदेशको सरकार पनि र स्थानीय तहको सरकार र आर्थिक अनियमितता, भ्रष्टाचार जन्य घटनाहरू चाहिँ बढ्दै गएको चाहिँ कारणले जनताको मनमा चाहिँ एक किसिमको आशंका चाहिँ बढेको चाहिँ मैले देख्छु। सर, केही समय अगाडिसम्म जस्तो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बिचको जुन टक्राउ देखिएको थियो, त्यो टक्राउको कारणले धेरै कुरा बिग्रियो कि भन्ने लाग्थ्यो। अहिले चाहिँ क्रमशः सुधार आए जस्तो देखिन्छ। यहाँ आफैले अर्थ मन्त्रालयको नेतृत्व हाँकिसक्नु भएको छ। यी दुई निकाय बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ? होइन, यो चाहिँ अत्यन्तै अनुकूल चाहिँ रहनु पर्दछ। अब राष्ट्र ब्याङ्क भनेको त अर्थमन्त्रीको चाहिँ सल्लाहकारको चाहिँ भूमिकामा बस्ने हो नि त। मोनेटरी पोलिसीको चाहिँ बारेमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ लिने अग्रसरता, अर्थ मन्त्रालयको चाहिँ बजेट निर्माणमा राष्ट्र ब्याङ्कले चाहिँ दिने इनपुटहरू चाहिँ अर्थमन्त्रीको निम्ति चाहिँ अर्थ मन्त्रालयको निम्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण र सहायक चाहिँ हुन्छ। त्यसैले कोअर्डिनेसन चाहिँ स्ट्रङ हुनुपर्दछ। तर राष्ट्र ब्याङ्कको चाहिँ जुन यसको चाहिँ स्वायत्तता हो, त्यसमा चाहिँ धेरै हस्तक्षेप गर्ने चाहिँ भूमिका अर्थ मन्त्रालयले गर्न थाल्यो भनेदेखि चाहिँ फेरि चाहिँ यो सम्बन्धमा चाहिँ समस्या चाहिँ आउँछ र नीतिगत चाहिँ तपाईँलाई अस्थिरता पनि चाहिँ बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले चाहिँ राष्ट्र ब्याङ्कको स्वायत्ततालाई कम्प्रोमाइज नगरिकन चाहिँ राष्ट्र ब्याङ्क र चाहिँ अर्थ मन्त्रालयको बिचमा चाहिँ समन्वयको चाहिँ राम्रो चाहिँ एउटा भूमिका चाहिँ बन्नुपर्छ भन्ने मलाई लाग्छ, सम्बन्ध बन्नुपर्छ। नेपालको अर्थतन्त्र जत्नो छ त्यत्नै करिब चाहिँ गैर कानुनी या छाया अर्थतन्त्र पनि हुन लाग्यो भन्ने कुरा बारम्बार सुनिरहन्छ। यो छाया अर्थतन्त्रलाई चाहिँ कसरी नियन्त्रण गर्ने, यो अर्थतन्त्रलाई वास्तविक अर्थतन्त्रमा कसरी बदल्ने? अब त्यो त सरकारको प्रभावकारिता हेर्नुहोस्, कानुनको हो, पारदर्शी। अब तपाईँलाई चाहिँ जुन रियल
इकोनोमी चाहिँ नि हो, त्यहाँ चाहिँ नि तपाईँले चाहिँ धेरै कपट गर्नुपर्ने, आर्थिक चाहिँ अनियमितता गर्नुपर्ने स्कोपहरू भएनन् भनेदेखि चाहिँ अब चाहिँ नि छाया अर्थतन्त्रको चाहिँ आवश्यकता चाहिँ हुँदैन। जति अपारदर्शिता हामीले चाहिँ अर्थतन्त्रमा चाहिँ सिर्जना गरिराखेको हुन्छौँ, जति चाहिँ अप्ठ्यारा चाहिँ कानुनहरू, दुईटा व्याख्या गर्ने चाहिँ कानुनहरू, प्रशासनले चाहिँ गर्ने चाहिँ अस्वाभाविक चाहिँ हस्तक्षेपहरू, नीतिगत दुविधाहरू चाहिँ हुन्छन्, त्यति चाहिँ तपाईँलाई चाहिँ छाया, तपाईँले भनेको जस्तो छाया अर्थतन्त्र चाहिँ फस्टाएर चाहिँ जान्छ। त्यसैले चाहिँ हाम्रो चाहिँ ट्याक्स लजहरू चाहिँ पारदर्शी चाहिँ भयो, हाम्रो चाहिँ सुशासनलाई हामीले प्रत्याभूत गर्न चाहिँ सक्यौँ भनेदेखि चाहिँ यो चाहिँ कमजोर हुन्छ। त्यसैले कानुन र प्रशासनिक क्षेत्रको तत्परता, सुशासनको चाहिँ प्रत्याभूति बाट चाहिँ तपाईँलाई चाहिँ यो समस्याको चाहिँ निरूपण हुन्छ जस्तो मलाई लाग्छ। अन्तमा सर, जस्तो विश्वका थुप्रै देशहरू खास गरी जो पछिल्लो समय विकास गरेर चाँडै विकसित भएका छन्, चाहे हामी त्यो अरब कन्ट्रीहरू, चाहे सिङ्गापुर, उहाँहरूले के गरेका छन् भनेपछि आफ्नो सबैभन्दा अनुकूल स्रोत के छ, जस्तो अरब देशहरूले चाहिँ तेलको व्यवसाय गरे, त्यस्तै सिङ्गापुरले आफ्नो जो सेन्टरमा रहेको ठाउँ थियो त्यसलाई रोज्यो, एक किसिमको हब बनायो। त्यस्तो किसिमको क्षेत्र नेपालमा कुन हुन सक्छ जसलाई विकास गरेर, जुन क्षेत्रलाई धेरै प्राथमिकता दिएर राज्यले चाँडो विकास गर्न सक्छ? होइन, त्यो चाहिँ त अभियसली जलविद्युत विकासको चाहिँ क्षेत्र हाम्रो चाहिँ तुलनात्मक लाभको चाहिँ क्षेत्र हो नि त। यसको बजार पनि चाहिँ छ। हिन्दुस्तानमा चाहिँ हामीले निर्यात गर्न सक्ने स्कोप चाहिँ छ। हिन्दुस्तानको चाहिँ ट्रान्समिसन ग्रिडलाई चाहिँ प्रयोग गरेर हामीले बङ्गलादेशलाई चाहिँ विद्युत चाहिँ निर्यात गर्न सक्ने चाहिँ अवस्था चाहिँ छ। प्रविधिको चाहिँ प्रयोग, अझै उच्च स्तरीय प्रविधिको प्रयोग चाहिँ हुँदै जाँदा हामीले चाहिँ टिबेटतर्फ पनि चाहिँ चाइनामा निर्यात गर्न सक्ने सम्भावना चाहिँ छ। यो बहस चाहिँ विद्युत प्राधिकरणको आफ्नै चाहिँ इन्भेस्टमेन्ट प्लानमा पनि अब यो चाहिँ टिबेटतर्फ चाहिँ नेटवर्क चाहिँ ट्रान्समिसन लाइन चाहिँ निर्माण गर्ने चाहिँ उसको चाहिँ इन्भेस्टमेन्ट प्लानमा चाहिँ मैले देखेको चाहिँ छु। र चीनसँग बिआरआई प्रोजेक्टहरूको छनौट गर्ने सिलसिलामा यो पनि एउटा सम्भावित चाहिँ प्रोजेक्ट बन्न सक्दछ भन्ने चाहिँ पढ्ने चाहिँ मैले मौका पाएको चाहिँ छु। भनेपछि जलविद्युतको चाहिँ क्षेत्रमा चाहिँ ठुलो पोटेन्सियालिटी चाहिँ छ। समस्या के हो भनेदेखि सरकार एक्लैले यो गर्छु भनेर भन्यो भने सरकारसँग त्यो साधन र स्रोत चाहिँ छैन जलविद्युत क्षेत्रको चाहिँ छोटो अवधिमा विकास गर्नका निम्ति। अब यसलाई अझै 100 वर्ष लगाएर चाहिँ भए पनि गर्नु चाहिँ सरकारले नै गरोस् भनेर भनियो भनेदेखि हामीले 100 वर्ष पर्खिनु पर्दा हामीले चाहिँ जलविद्युतको चाहिँ बजार चाहिँ गुमाउन चाहिँ सक्दछौँ। नयाँ प्रविधि प्रयोगबाट चाहिँ यो रिडन्डेन्ट चाहिँ हुन सक्दछ। अहिले चाहिँ नेपालमा जुन बेला चाहिँ विद्युत चाहिँ बढी उत्पादन हुन्छ, बर्खामा चाहिँ हाम्रो सिस्टमले चाहिँ बढी विद्युत उत्पादन गर्छ र त्यो बर्खाको बेलामा नै हिन्दुस्तानलाई बढी विद्युत पनि चाहिँ चाहिन्छ। हामीले चाहिँ ट्रान्समिसन लाइनहरू चाहिँ उचित ढङ्गले चाहिँ बनाउन सक्यौँ र हिन्दुस्तानसँग चाहिँ नेगोसिएट हामीले गर्न सक्यौँ भनेदेखि पावर ट्रेड एग्रिमेन्ट हिन्दुस्तानको बजारमा चाहिँ हामीले वितरण गर्न सक्दछौँ। तर नेपालको दुर्भाग्य के हो भनेदेखि हामी सरकारी निकायबाट विद्युत प्राधिकरणले मात्रै लगानी गरेर चाहिँ यो चाहिँ हुँदैन। हामीले प्राइभेट सेक्टरलाई पनि लगानी गर्नका निम्ति आमन्त्रण गर्नुपर्छ भनेर चाहिँ हामी सबै राजनीतिक दलहरू सिङ्गो देश एक मत भयो भनेदेखि चाहिँ निरन्तर चाहिँ लगानीहरू चाहिँ आउँछन्। जलस्रोतको क्षेत्रमा लगानीको चाहिँ समय लाग्ने चाहिँ हुन्छ। यो चाहिँ आज लगानी गरेर चाहिँ 1 वर्षमा 2 वर्षमा उत्पादन हुने चाहिँ होइन। यसले चाहिँ 8-10 वर्षको चाहिँ समय चाहिँ लिन्छ। त्यसैले चाहिँ हामीले विदेशी लगानी पनि आउन चाहिँ दिने, नेपालको चाहिँ प्राइभेट सेक्टरले पनि लगानी गर्ने र लगानी गरेर मात्र होइन, विदेशी लगानीकर्ता आउनका निम्ति चाहिँ ट्रान्समिसन लाइन
विभिन्न चाहिँ ठाउँबाट बजारसम्म पुर्याउनका निम्ति चाहिँ के छ त त्यो सुविधा भनेपछि त्यो ट्रान्समिसन लाइनको निर्माणमा पनि चाहिँ उत्तिकै जोड दिनुपर्ने हुन्छ। हामीले चाहिँ हिन्दुस्तानतर्फ निर्यात गर्नका निम्ति चाहिँ बल्ल तल्ल चाहिँ अन्तर्राष्ट्रिय तपाईँलाई अब संस्थाहरूको लगानीमा एउटा मुजफ्फरपुरबाट चाहिँ ट्रान्समिसन लाइन चाहिँ भर्खरै सम्पन्न भयो, 1-1.5 वर्ष अगाडिबाट चाहिँ जान थाल्यो। अब अर्को चाहिँ तपाईँलाई बुटौल र चाहिँ गोरखपुरको ग्रिडमा चाहिँ अमेरिकाको चाहिँ मिलेनियम प्रोजेक्टबाट चाहिँ अब त्यसमा भर्खरै सहमति भएको चाहिँ छ। त्यो चाहिँ धेरै काम अगाडि बढिसकेको चाहिँ अवस्थामा देख्दिनँ, प्रिलिमिनरी कामहरू चाहिँ मात्रै भइराखेका चाहिँ छन्। त्यसैले ट्रान्समिसन लाइन पनि सँगसँगै बढाउने, जहाँबाट उत्पादन हुन्छ त्यहाँबाट इभ्याकुएट गरेर चाहिँ बजारसम्म पुर्याउने संरचना पनि बनाउँदै जाने गऱ्यौँ भनेदेखि यो जलविद्युत क्षेत्रको चाहिँ लगानीबाट नेपालको चाहिँ चाँडो छोटो अवधिमा चाहिँ कायाकल्प हुन सक्ने सम्भावना चाहिँ छ र यसको चाहिँ मल्टिप्लायर इफेक्ट हुन्छ, अरू क्षेत्रमा यसका चाहिँ अनुकूल प्रभावहरू पनि पर्छन्। टुरिज्मको सेक्टर चाहिँ नेपालको निम्ति चाहिँ तुलनात्मक लाभको चाहिँ क्षेत्र हो। इन्फर्मेसन टेक्नोलोजीको क्षेत्र चाहिँ नयाँ नेपालको जनशक्तिलाई छोटो अवधिमा चाहिँ ट्रेन गर्न सकिन्छ। कम्प्युटर स्किल चाहिँ तपाईँलाई सफ्टवेयर इन्डस्ट्री डेभलप गर्नका निम्ति चाहिँ चाहिने चाहिँ म्यान पावरको चाहिँ निर्माण छोटो अवधिमा हुन सक्दछ र ग्लोबल मार्केटमा चाहिँ तपाईँलाई चाहिँ नेपाली सफ्टवेयर इन्डस्ट्रीको चाहिँ योगदानलाई चाहिँ तपाईँलाई एउटा अनुकूल चरणमा पुर्याउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले अहिले चाहिँ सरकारले प्राथमिकता चाहिँ निर्धारण गर्दा जलस्रोतको चाहिँ विकासलाई चाहिँ प्राथमिकतामा राखेकै चाहिँ छ। टुरिज्मको सेक्टर चाहिँ तुलनात्मक लाभको हाम्रो क्षेत्र हो भनेर राखेकै चाहिँ छ र यो इन्फर्मेसन टेक्नोलोजीको सेक्टरबाट चाहिँ चाँडो ग्रोथ, छोटो अवधिमा चाहिँ जनशक्तिको चाहिँ निर्माण र चाहिँ यसबाट चाहिँ लाभ लिन सक्ने चाहिँ स्किल म्यान पावर नेपालमा चाँडो उत्पादन हुन सक्दछन् भन्ने आत्मविश्वाससहित काम गरियो भनेदेखि यसबाट चाहिँ नेपाली अर्थतन्त्रलाई चाहिँ अनुकूल प्रभाव चाहिँ पर्छ जस्तो मलाई लाग्छ। समय र संवादको लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद तपाईलाई।